नमस्ते, वेलकम टू क्लास 1 अफ एडभान्स्ड अकाउन्टिङ। क्लब कोर्सको बारेमा जे पनि थियो इन्ट्रोडक्सन पार्टमा हामीले गरिसकेका छौँ, के सब्जेक्ट्सहरू पढ्ने भनेर। यो क्लास 1 मा हामीले उठाउने सबैभन्दा पहिला लिने टपिक भनेको डिपार्टमेन्टल अकाउन्टिङ। नाम बढी सुनिरहेछ, डिपार्टमेन्टल अकाउन्टिङ। डिपार्टमेन्ट्सहरूको अकाउन्टिङ गर्ने के फरक हो त? क्लासमा जे पनि नोट्सहरू लेख्नुपर्ने हुन्छ, त्यो म भन्दै जान्छु कि यहाँ लेख्ने हो भनेर। यहाँ म लेख्दै जान्छु, तपाईँहरूले पनि लेख्दै जाने हो। म भन्छु, एकैछिन पहिला बुझौँ। क्याप 1 लेभलमा हामीले फाइनेन्सियल स्टेटमेन्ट्स बनाएकै हो, प्रफिट अर लस, ट्रेडिङ एन्ड पिएनएल बनाएकै हो। एउटा कम्पनीले कति प्रफिट कमायो, एउटा कुनै पनि बिजनेसले कति पनि प्रफिट कमायो भनेर हामीले क्याप 1 लेभलमा हेरिसक्या हो। के गरिन्थ्यो त्यहाँ हेरौँ त एकचोटि। यसरी ट्रेडिङ एन्ड पिएनएल अकाउन्ट भनेर बनाउँथ्यौँ हामीले। यो लेखिराख्नु पर्दैन, मैले जे पनि लेख्नुपर्ने हुन्छ, तपाईँहरूको नोट्समा जे पनि आउनुपर्ने हुन्छ त्यो चिजहरू म तपाईँहरूलाई भन्दै जान्छु। अहिलेलाई सिम्पल अहिले हेर्दै मात्रै जाउँ। ल, यो ट्रेडिङ एन्ड पिएनएल भयो। के आउँथ्यो ट्रेडिङ एन्ड पिएनएलमा? ओपनिङ स्टक, सामानहरू जे पनि मैले पर्चेज गर्थेँ, एउटा सिम्पल ट्रेडरको कुरा गर्दैछु, पर्चेजेसहरू, केही डाइरेक्ट एक्सपेन्सेसहरू, सेल्स, क्लोजिङ स्टक, र यो गरिसकेपछि मेरो के आउँथ्यो त भन्दा ग्रस प्रफिट। यहाँ मेरो ग्रस प्रफिट आउँथ्यो। त्यसपछि मेरो बिजनेससँग रिलेटेड अरू जे पनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू साना साना लेख्दै जाउँ, जसरी रेन्ट, स्यालेरिज, डेप्रिसिएसन, यति मात्र लिउँ अहिलेलाई। ग्रस प्रफिट। त्यस पछाडि मेरो आउँथ्यो नेट प्रफिट। यसरी हामीले क्याप 1 लेभलमा एउटा बिजनेसले के कति कमायो भनेर हेर्या हो। यो एउटा कम्पनीको फर इक्जाम्पल 10 लाख रुपियाँ प्रफिट आयो। यसरी हामीले बनाउन सिकेका छ। कम्पनीको कसरी फाइनेन्सियल स्टेटमेन्ट बनाउने, कसरी प्रफिट निकाल्ने, यो सिकेका चिज हो। अब एकैछिन अकाउन्टिङ गर्ने मान्छे भन्दा पनि बिजनेस गर्ने मान्छेको तर्फबाट सोचौँ। सपोज हाम्रो एउटा बिजनेस छ, र बिजनेस के हो त भन्दा एउटा डिपार्टमेन्टल स्टोर छ मसँग, स्टोर, र मेरो स्टोरमा 3टा डिपार्टमेन्ट्सहरू छन्। एउटा ग्रोसरीको, अर्को इलेक्ट्रिकल आइटम्सहरूको, र अर्को मानौ वेयरिङ्स, क्लोथिङ्स एन्ड वेयरिङ्स, कपडाकोसँग रिलेटेड छ। र यो बिजनेसको एन्डमा गएर मैले आफ्नो अकाउन्टेन्टलाई सोद्धाखेरि कति भयो प्रफिट भनेर भन्दाखेरि उसले के भन्छ, इन टोटल जुन तपाईँको बिजनेस छ, फर इक्जाम्पल बिजनेसको नाम एबिसी एन्टरप्राइजेस, यसको बिजनेसको प्रफिट कति छ भन्छ 10 लाख रुपियाँ। अब एज अ बिजनेस गर्ने मान्छे मैले के सोध्न खोज्छु होला भन्दाखेरि ग्रोसरीबाट कति प्रफिट भयो, इलेक्ट्रिकल आइटम्सबाट कति प्रफिट भयो, क्लोथिङ एन्ड वेयरिङबाट कति प्रफिट भयो जान्न चाहिन्छ नि। कम्पनीले ओभरअलमा प्रफिट कमाएको 10 लाख हो, यो भ्यालु चेन्ज हुँदैन, थाहा छ, बट यसको ब्रेकअप कुनले कति कमायो यो जान्ने एज अ बिजनेसम्यान मेरो इच्छा हुन्छ। अब त्यतिखेर ओभरअल कम्पनीले कमाएकै यो 10 लाख हो, किन डिफ्रेन्ट प्रफिट चाहियो र भन्ने कुरा त भएन। त्यही भएर एज अ बिजनेसम्यान आई वुड बी इन्ट्रेस्टेड टु नो कि प्रफिट मेरो इच डिपार्टमेन्टको के कति छ। रिजन के हो त्यसको त? बिकज ग्रोसरी डिपार्टमेन्टको प्रफिट हाई रहेछ भने म के सोच्छु एज अ बिजनेस पर्सन, ग्रोसरीको जति पनि पार्ट्सहरू छन्, जति पनि स्पेस मेरो पसलमा छ, त्यसलाई बढाउने पो हो कि यसलाई इन्क्रिज गरेर जाने हो कि यो डिपार्टमेन्टलाई एक्सपान्ड गरेर पो जाने हो कि? इलेक्ट्रिकल आइटम्समा हेरेको खासै कस्टमरहरू आइरहेको छैनन्, स्पेस राम्रै लिइरहेछ मेरो स्टोरको, बट खासै त्यति छैन। यसको त लस रहेछ अरे 1 लाख रुपियाँ, यसको प्रफिट 6 लाख रुपियाँ रहेछ।
र क्लोथिङ एन्ड वेयरिङमा 5 लाख रुपियाँको प्रफिट रहेछ अरे। ओभरअलमा 10 लाख रुपियाँ छ, बट मैले यो डिपार्टमेन्ट वाइज प्रफिट देखेपछि मेरो बिजनेस पर्सन वाइज म के सोच्छु भने म इलेक्ट्रिकल आइटम्समा अब अलिकति कम बिजनेस गर्छु, बरु यसको स्पेस जति म कहाँ युज गर्छु त, ग्रोसरीमा। दिस इज द निड फर डिपार्टमेन्टल अकाउन्टिङ। ओभरअल प्रफिट सेम हो, बट वाट इज द निड फर ब्रेकिङ द प्रफिट अफ अ कम्पनी इन्टु डिपार्टमेन्ट्स, यसको रिजन यो भयो। ल ठिक छ, किन चाहियो डिपार्टमेन्टल अकाउन्टिङ? च्याप्टरको नाम डिपार्टमेन्टल अकाउन्टिङ छ, किन डिपार्टमेन्टल अकाउन्टिङ च्याप्टर पढ्ने थाहा भयो। वाइ देयर इज अ निड फर डिपार्टमेन्ट वाइज प्रफिट। ठिक छ, अब निकाल्नलाई चाहिँ के गर्नुपर्छ त, त्यो सबैभन्दा ठुलो कुरा। अब एकैछिन इक्जाम्पल लिउँ, दुईवटा मात्रै छ मेरो डिपार्टमेन्ट, एउटा एक्स र अर्को वाई, दुईवटा मात्रै डिपार्टमेन्ट छ। सेल्समा पनि त्यस्तै, सरी यतापट्टि पनि त्यस्तै, एक्स र वाई। अब मैले के गर्नुपर्छ होला त यसमा, डिपार्टमेन्ट वाइज गर्नु पऱ्यो भने सेल्स पहिला म एउटा अमाउन्ट लेख्थेँ भने नाउ आई निड टु एलोकेट दिस इन्टु डिपार्टमेन्ट्स, डिभाइड गर्न थाल्नु पऱ्यो। मैले अब सोच्दै जाउँ के गर्न सकिन्छ। सेल्स मैले दुईवटा डिपार्टमेन्टको छुट्टै छुट्टै रेकर्ड गर्नु पऱ्यो, त्यति ठुलो कुरा होइन। एउटा बिजनेसबाट कति सेल्स भयो, एउटा पार्टबाट कति भनेर बिल हेऱ्यो भने यो निस्किन्छ। सो यो यत्तिकै थाहा हुन्छ यो डिपार्टमेन्टको यति सेल्स, वाई डिपार्टमेन्टको यति सेल्स भनेर। ओपनिङ स्टक कुन सामानको, सरी कुन डिपार्टमेन्टको सुरुमा कति सामान थियो यो पनि निस्किन्छ। गएर फिजिकल्ली गने हुन्छौँ हामीले लास्टमा, त्यही भएर यो डिपार्टमेन्टको यति हो, त्यो डिपार्टमेन्टको यति हो, यो पनि निस्किन्छ। पर्चेजेस, यो पनि केही गाह्रो कुरा भएन, बिकज बिल हेऱ्यो भने थाहा भइहाल्छ कुन डिपार्टमेन्टको लागि पर्चेज गरे हो भनेर। यहाँसम्म केही छैन। डाइरेक्ट एक्सपेन्सेस जस्तै वेजेस, क्यारिज इनवर्ड, फ्रेट इनवर्ड, सामानहरूलाई गोदामसम्म ल्याउनको लागि लागेको खर्चलाई हामी के भन्छौँ, डाइरेक्ट एक्सपेन्सेस। र हामी कहाँ राख्छौँ यसलाई, ट्रेडिङको पार्टमा राख्छौँ। यो चिजको सोचौँ, बिजनेसमा मेरो अघिकै इक्जाम्पलमा एकैछिनलाई दुईवटा मात्रै सोचौँ, सामान ल्याउँदा भरियाले बोकेर ल्याउँदाखेरि दुईवटा सँगै पनि लिएर आयो होला, बिल एउटै थियो होला, एकमुष्ट पेमेन्ट गरे होला मैले। यो चिजको एक्ज्याक्टली दुईवटाको बिचमा बाइफर्केसन नहुन पनि सक्छ, हुन पनि सक्छ, बट देयर इज चान्सेस द्याट देयर इज नो बाइफर्केसन, एक्ज्याक्ट बाइफर्केसन अफ दिस डाइरेक्ट एक्सपेन्सेस एमोङ द टू डिपार्टमेन्ट्स। दुईवटा डिपार्टमेन्टको एक्ज्याक्टली कति कति छुट्याउन सकिन्न। तल आएर हेरौँ, रेन्ट, मैले त पुरा एउटा तलको फ्लोर पुरा भाडामा ल्याएको, एकमुष्टमा 2 लाख रुपियाँ भाडा तिर्छु। अब यसमध्ये ग्रोसरीको कति, इलेक्ट्रिकल आइटम्सको कति, यो दुईवटा डिपार्टमेन्टको यो त एक्ज्याक्टली थाहा छैन। त्यस्तै स्यालेरी, इम्प्लोइजहरू बसेका छन्, ग्रोसरीको डिपार्टमेन्टमा पनि छन् इम्प्लोइजहरू, इलेक्ट्रिकल आइटम्सको डिपार्टमेन्टमा पनि छन्, यसलाई पनि बाइफर्केट एक्ज्याक्टली गर्नको लागि भन्न सकिन्न। डेप्रिसिएसन, बिल्डिङको डेप्रिसिएसन भइरहेछ, एसी एउटा लगाएको छु मैले, त्यसको डेप्रिसिएसन भइरहेछ भने नाउ समस्या के आउँदो रहेछ त, डिपार्टमेन्ट वाइज मैले जब प्रफिट निकाल्न जान्छु भने देयर आर सर्टेन कमन एक्सपेन्सेस जुन डिपार्टमेन्टहरू दुईटैले युज गरिरहेको छन् भने देयर इज अ निड फर एलोकेसन अफ एक्सपेन्सेस। बाइफर्केट गर्नुपर्छ मैले एक्सपेन्सेसलाई। राम्रो डिपार्टमेन्टल अकाउन्टिङमा फर्स्ट पार्ट भनेको यही हो। एक्सपेन्सेसलाई कसरी एलोकेट गर्ने एक्ज्याक्टली त थाहा छैन, बट ऱ्यासनल्ली सोचेर जाउँ के गर्न सकिन्छ, एक्चुअली सोच्दै जाउँ। अब डाइरेक्ट एक्सपेन्सेस डाइरेक्टली रिलेटेड टु पर्चेजेस, भर्खर भने मैले जस्तै क्यारिज इनवर्ड, सामानलाई गोदाममा लिएर आउँदाखेरि लाग्ने खर्च, जति जति सामान किन्दै जान्छु त्यति त्यति नै मेरो यो डाइरेक्ट एक्सपेन्सेस बढ्दै जान्छ। त्यही भएर ग्रोसरीमा यदि धेरै सामान किनेछ भने पक्कै पनि डाइरेक्ट एक्सपेन्सेस कसको बढी हुनुपर्छ, यही एक्स डिपार्टमेन्टको, मतलब ग्रोसरी डिपार्टमेन्टको, र बाँकी खर्च कसको हुनुपर्छ, वाई डिपार्टमेन्टको, जुन के हो मेरो लागि यो इक्जाम्पलमा इलेक्ट्रिकल आइटम्सको डिपार्टमेन्ट। सो हामी के गर्छौँ, एक्ज्याक्टली वी क्यान नट बाइफर्केट इट, बट हामी एउटा ऱ्यासनल एउटा बेसिस लिएर हामी के गर्न सक्छौँ, एक्सपेन्सेसहरू बाइफर्केट गर्न सक्छौँ। सोच्दै जान्छौँ, लेख्दै जान्छौँ। म सँगसँगै अब नोट लेख्न थालौँ। ल आउनुहोस्, डिपार्टमेन्टल अकाउन्टिङमा फर्स्ट मेरो पार्ट के भयो, अब यहाँ लेख्दै जाउँ। अब यो तपाईँहरूको नोटमा हुनुपर्ने कुरा हो, एलोकेसन अफ एक्सपेन्सेस। सेल्स पर्चेजको म डे बुक्स नै छुट्याएर राखिदिन्छु, सो त्यसको लागि बाइफर्केसनमा केही समस्या भएन, बट जे एक्सपेन्सेसहरू कमन छन् यसलाई हामीले एलोकेट गर्नु पऱ्यो। सोच्दै जाउँ, लेख्दै जाउँ। एक्सपेन्सेस एउटा हेडिङ मेरो, र अर्को यहाँ के लेख्छु अब, बेसिस अफ एलोकेसन, कसरी एलोकेट गर्ने भनेर। फर्स्टमा मैले लिएँ
रेन्ट कमन सप छ, एउटै हो सटर, ओभरअलमा 2 लाख रुपियाँ तिर्छु भने अब मैले बाइफर्केट गर्नु पऱ्यो डिपार्टमेन्ट वाइज, के गरिदिने, बराबर गरिदिने। ग्रोसरी डिपार्टमेन्ट जस्तो, अब यसलाई मैले अलिकति रफमा देखाएँ, यो मेरो ग्रोसरी यो मेरो स्टोर भयो, यो ओभरअल एउटा स्पेस छ मेरो यहाँ, र ग्रोसरी डिपार्टमेन्टले यति ठाउँ लिइरहेछ, दिस इज ग्रोसरी डिपार्टमेन्ट एन्ड दिस इज इलेक्ट्रिकल डिपार्टमेन्ट। फिगरबाटै भन्नुहोस्, इज इट ऱ्यासनल, इज इट रिजनेबल, मैले बराबर रेन्ट दुईवटा डिपार्टमेन्टको हो भन्दैछु, मिल्छ होला त? के देखिन्छ त अब यसमा रेसनल्ली के गर्न सकिन्छ त एलोकेसनको लागि? जसले जति धेरै फ्लोर स्पेस अकुपाई गरेको छ त्यसले बढी रेन्ट दिन्छ, रिजनेबल हो। त्यही अनुसारले हाम्रो फर रेन्ट बेसिस अफ एलोकेसन इज फ्लोर स्पेस अकुपाइड। जसले जति फ्लोर स्पेस अकुपाई गरेछ उसले त्यही रेसियोमा के गर्छ, अब रेन्टको एक्सपेन्सेस बियर गर्छ। हामीले डिपार्टमेन्ट वाइज छुट्याउँदाखेरि ओभरअलमा प्रफिट एउटै हो, बट डिपार्टमेन्टको अब प्रफिट निकाल्दै जाँदा ग्रोसरी डिपार्टमेन्टको हेर्दाखेरि रेन्टमा कति, जति उसले स्पेस युज गरेछ त्यति रेन्ट। दोस्रो, डेप्रिसिएसन अन मसिनरी, अहिले इक्जाम्पल, अथवा अरू आइटम्सहरू। सो डेप्रिसिएसन अन एसेट्स भन्ने हो। यसलाई के गर्ने त? अब आइटम्सहरू त धेरै छन्, फर्निचर छ मसँग, एसी राखेको छु, कम्प्युटर्सहरू छन् भने यसको डेप्रिसिएसन अब मैले कसरी गर्ने त? इक्वल, अगेन नट एन अप्सन। अगेन मेरो लागि अफ मोस्ट रिजनेबल के हुन जान्छ भने जुन डिपार्टमेन्टमा बढी एसेट छ त्यो डिपार्टमेन्टको पक्कै पनि के हुनुपर्छ, डेप्रिसिएसन, बिकज डेप्रिसिएसन इज क्यालकुलेटेड अन भ्याल्यू अफ एसेट्स। कुन डिपार्टमेन्टमा के एसेट छ त्यसको रेकर्ड छ मसँग, त्यही भएर एसेटको भ्याल्यू वाइज म के गरिदिन्छु, अब डेप्रिसिएसनलाई एलोकेट गरिदिन्छु। सो बेसिस अफ एलोकेसन यो केसमा के हुन जान्छ, मेरो भ्याल्यू अफ एसेट्स। सिम्पल छ। तेस्रो, रिपेयर्स, रिपेयर गर्नुपर्ने हुन्छ मैले कहिलेकाहीँ, फर्निचरलाई रिपेयर गर्नु पर्ला, कम्प्युटर्सहरूलाई रिपेयर गर्नु पर्ला। यो केसमा पनि अगेन के नै जान्छ, भ्याल्यू अफ एसेट। जसको धेरै एसेट छ त्यही एसेटसँगै म के गरिदिन्छु, रिपेयरलाई लगेर ट्याग गरिदिन्छु। एक्ज्याक्टली थाहा छ यो वर्ष यो जुन रिपेयर्स छ, ग्रोसरी डिपार्टमेन्टको कम्प्युटरहरू बिग्रिएको थियो भने इट्स ओके, हामी सकेसम्म के गर्छौँ, एक्ज्याक्ट राख्छौँ। हामी त्यो केसको कुरा गर्दैछौँ वेन देयर इज नो एक्ज्याक्ट एलोकेसन अफ एक्सपेन्सेस। यहाँ पनि मैले रिपेयरलाई पनि केमै गरिदिन्छु, अब भ्याल्यू अफ एसेट्स, एसेटको भ्याल्यू अनुसार म बाइफर्केट गरिदिन्छु। अर्कोमा आउँ, डाइरेक्ट एक्सपेन्सेस, जस्तै इक्जाम्पल वेजेस, क्यारिज इनवर्ड, फ्रेट इनवर्ड। यसलाई केमा गर्ने, जति जति पर्चेज बढी त्यति नै बढी मेरो के हुन्छ, डाइरेक्ट एक्सपेन्सेस। सो दिस वुड बी अन पर्चेज बेसिस। अर्को जाउँ, स्यालेरिज, इम्प्लोइहरूलाई तलब दिने गरेछ, कुन बेसिसमा होला, बराबर। ग्रोसरी डिपार्टमेन्टमा 5वटा इम्प्लोइ छन्, इलेक्ट्रिकल आइटम्समा 4वटा इम्प्लोइ छन्, के हुन्छ रेसियो, बराबर कि 5:4। जति धेरै इम्प्लोइ त्यति धेरै स्यालेरी। एक्ज्याक्ट एलोकेसन छ, नट एन इस्यु, बट यदि एक्ज्याक्ट छैन भने यहाँ मैले के गर्नु पर्यो, नम्बर अफ इम्प्लोइज। यो क्वेसनले मलाई इन्डाइरेक्टली हिन्ट दिइरहेको हुन्छ। जब पनि क्वेसनले मलाई इम्प्लोइज एक्स डिपार्टमेन्टमा यति, वाइ डिपार्टमेन्टमा यति भन्छ, डाइरेक्टली मैले के बुझ्छु, अब यहाँ अब स्यालेरी नम्बर अफ इम्प्लोइजको बेसिसमा एलोकेट हुनेवाला छ। अर्को हेरौँ, सेलिङ एक्सपेन्सेस। सेलिङ गर्न पनि एक्सपेन्सेस लाग्छ, जस्तै इक्जाम्पल कमिसन, क्यारिज आउटवर्ड, क्यारिज आउटवर्ड, क्यारिज इनवर्ड त अघि नै आइसकेको थियो, क्यारिज आउटवर्ड, क्यारिज इनवर्ड, सामान भित्र लाउँदाखेरि लाग्ने खर्च, किन्दाखेरि लाग्ने खर्च, क्यारिज आउटवर्ड, सामान बाहिर पठाउँदा लाग्ने खर्च। सो क्यारिज आउटवर्ड इज सेलिङ एक्सपेन्सेस। कि मैले सामान धेरै किने भन्दैमा सेल्स धेरै नै हुन्छ भन्ने जरुरी छ, छैन। सो सेलिङ एक्सपेन्सेस हेज नो रिलेसन विथ पर्चेजेस। रिलेसन केसँग छ, सेल्ससँग छ। यदि मैले ग्रोसरी डिपार्टमेन्टबाट धेरै सामान बेचेको छु भने डेलिभरी चार्जेस, प्याकिङ चार्जेस, कमिसन, क्यारिज आउटवर्ड पक्कै कसको बढी हुनेवाला छ, ग्रोसरी डिपार्टमेन्टको। सो यहाँ अन द बेसिस अफ टर्नओभर, र टर्नओभर भनेको हाम्रो लागि के हो, सेल्स।
सेलिङ एक्सपेन्सेस। यति आइटम्सहरू हामीले लेख्यौँ। अब अझै लेख्दै जाउँ। जस्तो कहिलेकाहीँ के हुन्छ, इम्प्लोइ रिलेटेड पेमेन्ट्स भनेको बोनस दिन सक्छु मैले। त्यो केसमा के होला, अगेन नम्बर अफ इम्प्लोइज। यो मेरो एउटा ओभरअल एउटा बेसिस भयो। र कुनै बेलामा यदि बेसिस अफ एलोकेसन दिँदैन र कुनै रिजनेबल एउटा केही देखिँदैन भने हामी इक्वेली पनि जान सक्छौँ। क्वेसनले डाइरेक्टली इन्डाइरेक्टली मलाई हिन्ट दिइरहेको हुन्छ। क्वेसनले कुनै बेलामा रेसियो नै दिइदिन्छ, 2:3 बाग लगाइदियो, त्यो बेलामा मैले सोच्नै परेन। जब क्वेसनले डाइरेक्टली भन्दैन भने इन्डाइरेक्टली यस्ता चिजहरूको डाटा दिएको हुन्छ, यो बेसिस अफ एलोकेसनको, त्यो युज गरेर मैले के गर्ने हो, एक्सपेन्सेसलाई बाइफर्केट गर्ने हो। यहाँसम्म भयो। यहाँसम्म तपाईँहरूले कपी गर्नु पऱ्यो, सँगसँगै लेख्दै जानुभयो होला, अथवा नत्र पज गरेर पनि हेर्न सक्यो होला नोट डाउन गर्नको लागि। केही गरेको छैन अहिलेसम्म हामीले। डिपार्टमेन्टल अकाउन्टिङ, किन डिपार्टमेन्टल अकाउन्टिङ गर्नुपर्छ, डिपार्टमेन्ट वाइज प्रफिट निकाल्न केही गाह्रो रहेछ, ओन्ली कमन एक्सपेन्सेसको एलोकेसन रहेछ, र किन गर्नुपर्छ डिपार्टमेन्टल अकाउन्टिङको बारेमा कुरा गऱ्यौँ। अब यही बेसिससम्म एउटा सानो एउटा क्वेसन, प्र्याक्टिस क्वेसन एउटा हेरौँ ल। फर्स्ट क्वेसन, डिपार्टमेन्टल अकाउन्टिङ पढौँ क्वेसन। मेसर्स ओमेगा इज अ डिपार्टमेन्टल स्टोर ह्याभिङ 3 डिपार्टमेन्ट्स X, Y and Z। 3टा डिपार्टमेन्ट छ अरे। द इन्फर्मेसन रिगार्डिङ 3 डिपार्टमेन्ट्स फर द इयर इन्डेड 31 मार्च 2013 आर गिभन बिलो। ओपनिङ स्टक X को, Y को, Z को छुट्टा छुट्टै दिएको छ, नर्मल्ली पाइन्छ भनेकै थिएँ। पर्चेजेस छुट्टा छुट्टै दिएको छ। डेटर्स एट एन्ड मेरो एक्स डिपार्टमेन्टबाट एन्डमा उठाउन बाँकी 15,000 रुपियाँ छ अरे। वाई को 10,000 छ अरे, जेड को 10,000 छ अरे। कहाँ युज हुने? अहिले त हामी त प्रफिट निकाल्न लागिरहेको थियौँ। यसलाई एकछिन हेरौँला अहिले कहाँ युज हुन्छ त। यो आइरहेको छैन, भिजुअलाइज भइरहेको छैन मेरो, बिकज क्वेसन सँगसँगै अब हामीले भिजुअलाइजेसन गर्नु पऱ्यो। अब यहाँ क्वेसनले लास्टमा के माग्नेवाला छ, ट्रेडिङ एन्ड पिएनएल। डेटर्स त कहीँ पनि आइरहेको छैन। यसलाई एकछिन राखौँ। सेल्स ट्रेडिङमा लान्छु, छुट्टा छुट्टै दिएको छ, केही गाह्रो छैन। क्लोजिङ स्टक बाइफर्केटेड छ अलरेडी। भ्याल्यु अफ फर्निचर इन इच डिपार्टमेन्ट, एक्स को, वाई को, जेड को कति कतिको फर्निचर युज गरेछ दिएको छ। के को लागि दिएको होला, नोट याद गरौँ। रिपेयर्सको लागि पनि हुनसक्छ, नभए डेप्रिसिएसन फर्निचरको आयो भने म यो फर्निचरको जति जति भ्याल्यु छ त्यो रेसियोमा यसलाई एलोकेट गर्नेवाला छु। अब फ्लोर स्पेस अकुपाइड बाई इच डिपार्टमेन्ट, एक्सले 3,000 स्क्वायर फिट, वाईले 2500 स्क्वायर फिट, जेडले 2,000 स्क्वायर फिट। के को लागि होला, रेन्टको लागि। नम्बर अफ इम्प्लोइज इन इच डिपार्टमेन्ट, स्यालेरीको लागि दिया होला। इलेक्ट्रिसिटी कन्ज्युम्ड बाई इच डिपार्टमेन्ट, अघि हामीले नोटमा लेखेनौँ, अहिले गएर थपौँला। इलेक्ट्रिसिटी चार्जेसहरू आउँछ। एउटा छ भने कुनै बेलामा मिटर मैले राखिदिन सकेँ हुन्छु डिपार्टमेन्ट वाइज, त्यो बेलामा त मिटर हेरेर थाहा भयो, नत्र त्यो बेलामा पनि मैले के गर्न सक्नुपर्ने, अथवा कुनै अरू बेसिस दिएको हुनसक्छ। यो क्वेसनमा के भनिदियो मलाई, 300 युनिट कसले कन्ज्युम गरेछ, एक्सले, 200 युनिट वाईले, जेडले कति कन्ज्युम गरेछ 100। यो रेसियोमा म कुन खर्चलाई अब एलोकेट गर्नेवाला छु, इलेक्ट्रिसिटी एक्सपेन्सेसलाई। द ब्यालेन्सेस अफ अदर रेभेन्यू आइटम्स इन द बुक्स फर द इयर्स आर गिभन बिलो। अब अरू के आइटम्सहरू छ हेरौँ। क्यारिज इनवर्ड्स के खर्च हो यो, डाइरेक्ट एक्सपेन्सेस, कुन रेसियोमा गर्ने, परचेजेस, नोटमा लेखिसकेको छ। क्यारिज आउटवर्ड्स सेलिङ एक्सपेन्सेस कुन रेसियोमा जाने भयो, सेल्सको रेसियोमा। स्यालेरिज दिइसकेको छ, इम्प्लोइजको रेसियोमा। एडभर्टिजमेन्ट के खर्च हो यो, एडभर्टिजमेन्ट म के को लागि गर्छु, सामानहरू बेच्नको लागि, सेलिङ एक्सपेन्सेस, अगेन कुनमा जाने भयो, सेल्सको रेसियोमा। डिस्काउन्ट अलाउड, डिस्काउन्ट दिँदैछु म, कसलाई डिस्काउन्ट दिन्छु, मैले डिस्काउन्ट कसलाई दिन्छु, मेरो डेटर्सहरूलाई। जब पनि कसैलाई मैले सेल्स गर्छु र पैसा उठाउनु पर्ने हुन्छ त्यतिखेर म डिस्काउन्ट दिन्छु। केसँग रिलेसन छ, बढी पर्चेज भयो भने बढी डिस्काउन्ट दिनुपर्ने, बढी सेल्स भयो भने पक्कै मैले के गर्नुपर्छ, बढी डिस्काउन्ट दिनुपर्छ। सो दिस इज अगेन सेलिङ एक्सपेन्सेस। डिस्काउन्ट रिसिभ्ड, मैले पाइरहेको छु डिस्काउन्ट, कोबाट पाउँछु, क्रेडिटर्सबाट, के को रिलेसनमा, पर्चेजको रिलेसनमा। दिस इज डिस्काउन्ट रिसिभ्ड इज एन एक्सपेन्स विच इज रिलेटेड टु पर्चेज। यसलाई मैले अब कुन रेसियोमा भाग लाउँछु, पर्चेजको रेसियोमा। रेन्ट, रेट्स एन्ड ट्याक्सेस, फ्लोर स्पेस अकुपाइड माथि दिएको थियो। डेप्रिसिएसन अन फर्निचर, फर्निचरको भ्याल्यु माथि दिएको छ। इलेक्ट्रिसिटी एक्सपेन्सेस माथि दिएकै छ, इलेक्ट्रिसिटी कति कति कन्ज्युम भएको छ डिपार्टमेन्टबाट भनेर। लेबर वेलफेयर एक्सपेन्सेस
अघि यसलाई कुन रेसियोमा गर्नु पर्यो, कोसँग रिलेटेड छ, इम्प्लोइसँग, त्यही भएर कुन रेसियोमा गर्छु फेरि, नम्बर अफ इम्प्लोइज। सबै चिज युज भयो, डेटर्स बाँकी छ। लास्ट लाइन पढौँ, यु आर रिक्वायर्ड टु प्रिपेयर डिपार्टमेन्टल ट्रेडिङ एन्ड पिएनएल अकाउन्ट। आजसम्म ट्रेडिङ एन्ड पिएनएल अकाउन्ट हेरेको थियो, अब क्वेसनले के भन्न थाल्यो, डिपार्टमेन्टल फर द इयर इन्डेड 31 मार्च 2013 आफ्टर प्रोभाइडिङ प्रोभिजन फर ब्याड डेट एट 5%। के हो प्रोभिजन फर ब्याड डेट भनेको? ज्ञापनमा गरेकै हो, मेरो डेटरबाट भोलि पैसा नउठ्ला कि भनेर प्रुडेन्स कन्सेप्ट, कन्जर्भेटिजम कन्सेप्ट लगाएर म के गर्थेँ, आजै अलिकति के गरेर राख्थेँ, प्रोभिजन बनाएर जान्थेँ। प्रोभिजन कसरी बनाउँथेँ, पर्सेन्टेज इन्टु भ्याल्यु अफ डेटर। 1 लाख रुपियाँ उठाउन बाँकी छ भने 5%को हिसाबले आजै म कतिको तयारी गरेर जान्छु, 5000। यो डेटर्सको भ्याल्यु दिएको छ, हरेक डिपार्टमेन्टको यो पर्सेन्टेज लगाएर म हरेक डिपार्टमेन्टको के गर्छु, अलिअलि प्रफिट आजै अलिकति छुट्याएर लिएर जान्छु। क्वेसन इज अलमोस्ट कम्प्लिट। जे हामीले गरेका छौँ सबै अलमोस्ट कम्प्लिट छ। यो नोटमा एउटा सानो कुरो अपडेट गरिदिइहालौँ ल, आउनुहोस् यहाँ लेखौँ अनि त्यसपछि क्वेसन गरौँला। यसमा एउटा राखिदिइहालौँ नोटमा, पछि रिभिजन गर्नको लागि। इलेक्ट्रिसिटी के बेसिसमा हुने भयो, नम्बर अफ युनिट्स कन्ज्युम्ड। ल यो पार्ट भयो। अब क्वेसन गर्न थालौँ। सँगसँगै लेख्दै पनि जाउँ, सुन्दै पनि जाउँ। अब यो त मैले गरिरहनै पर्दैन जस्तो भइसक्यो, तपाईँहरूले आफै सँगसँगै गर्दै जाउँ। हेडिङ लेखौँ, डिपार्टमेन्टल ट्रेडिङ एन्ड पिएनएल अकाउन्ट। बनाउँदै जाउँ। डिपार्टमेन्ट 3टा छ मसँग यो केसमा, एक्स वाई जेड। यता पनि त्यस्तै, पर्टिकुलर्स एक्स वाई जेड। ल यो सबै थाहा छ। अब क्वेसन्सहरूमा डाटा हाल्दै जाने हो, जे एलोकेटेड छ एलोकेसनमा अलरेडी दिएको क्वेसनमा राख्दै जान्छु। जे एलोकेटेड छैन मैले एलोकेट गर्नुपर्ने छ भने मलाई रेसियो चाहिन्छ। अब जस्तै हेरौँ यो क्वेसनमा, क्यारिज इनवर्डलाई पर्चेजमा पर्चेजको रेसियो चाहियो, क्यारिज आउटवर्डलाई सेलिङको केसमा सेलिङको रेसियो चाहियो भने एउटा रेसियो पहिल्यै क्यालकुलेट गरेर राखौँ ताकि क्वेसन गर्नलाई अलिकति सजिलो होस्। यति जतिमा मेरो डिपार्टमेन्टल ट्रेडिङ एन्ड पिएनएल कम्प्लिट हुन्छ। 1 पेज जति स्पेस छोडेर अब तपाईँहरूले यहाँ तल यहाँ लेखौँ, वर्किङ नोट नम्बर 1। यतिमा नट नै पो हो कि, ल यहाँतिर लेख। तपाईँले 1 पेज छोड्यो भने पुग्छ। लेखौँ, रेसियो फर एलोकेसन। एक गर्दै जाउँ ल। पहिला बेसिस र यतापट्टि लेखिदिउँ रेसियो। पहिलो मैले लेखेँ पर्चेज। पर्चेजको रेसियो चाहिनेवाला छ मलाई। हेरौँ त क्वेसनमा कति कति रहेछ। 132, 88 र 44 यही रेसियो हुनेवाला छ। अब पर्चेजको रेसियो लेखिदिउँ यता, 132, 88 र 44। 132 इज टु 88 इज टु 44। यसलाई अझै सिम्प्लिफाई गरे पनि भयो, अरू यत्तिकै छोडे पनि भयो, म्याथमेटिक्स न हो। दोस्रो, क्यारिज आउटवर्ड मतलब सेल्सको रेसियो चाहिन्छ मलाई।
सेल्सको रेसियो के छ हेरौँ त। 180, 135 र 90, 180:135:90 लेखौँ यता। 180:135:90। अर्को स्यालेरिज चाहिन्छ, तर स्यालेरीको रेसियो होइन, के को रेसियो निकाल्नुपर्छ मैले? इम्प्लोइजको नम्बरको रेसियो के छ हेरौँ त। क्वेसनले अलरेडी दिएको छ मलाई 25:20:15। 15। अर्को एडभर्टिजमेन्टलाई फेरि के नै हो? स्यालेरी सरी सेल्सकै हो, निकालिसकेको छ। डिस्काउन्ट अलाउडलाई के हो? परचेज निकालिसकेको छ। डिस्काउन्ट रिसिभ्डको लागि के हो फेरि? सेल्सको रेसियो सरी परचेजको रेसियो सरी डिस्काउन्ट अलाउड सेल्सको रेसियो, डिस्काउन्ट रिसिभ्ड परचेजको रेसियो निकालिसकेको छ। रेन्ट रेट्स एन्ड ट्याक्सेस दिइसकेको छ माथि। फ्लोर स्पेस अकुपाइड 30:25:20। अलिक सर्टमा लेख्न खोज्दैछु म। 3000:2500:2000 गरे पनि भयो, बट सर्टको लागि कति हुने भयो? 30:25:20। फ्लोर स्पेस 30:25:20। अर्को हेरौँ, डिप्रिसिएसन अन फर्निचर अन दि भ्याल्यू अफ फर्निचर हेरौँ त। रेसियो के छ? 2:2:1 लेखौँ। फर्निचरको रेसियो 2:2:1। त्यस पछाडि के छ? इलेक्ट्रिसिटी एक्सपेन्सेस कुन रेसियोमा? इलेक्ट्रिसिटी कन्जम्सनको रेसियो के रेसियो देखिरहेछ? 3:2:1। 3:2:1। त्यस पछाडि लेबर वेलफेयर एक्सपेन्सेस अगेन के बेसिसमा गर्छु? इम्प्लोइजको नम्बरमा। सो मलाई क्वेसनमा चाहिने रेसियोजहरू यो हो। यो नराखे पनि खासै वर्किङ नोट त्यति फरक पर्दैन, बट सर्टमा राखिदिएँ मैले। अब क्वेसन गर्न थालौँ। ओपनिङ स्टक 3टा डिपार्टमेन्टको कति कति छ? 36,000:24,000 र 20,000। 36, 24, 20। 20,000 परचेज राखिदिउँ। एक 1,32,000, 88,000, 44,000। 44,000 यो पनि भयो। त्यस पछाडि सेल्स राखिदिउँ 180, 135, 90। लाइक 80,000, 1,35,000 र 90,000। क्लोजिङ स्टक जे अलरेडी क्वेसनले बाइफर्केटेड दिएको छ, म त्यही राख्दैछु पहिला। क्लोजिङ स्टक 45, 17,500 र 21,000। ल ठिक छ, 21,000। अब हाल्दै जाउँ माथि। ओपनिङ स्टक डन, परचेज डन, डेटर्स लास्टमा आउँछु, सेल्स डन, क्लोजिङ स्टक डन। अब यो चिज रेसियोको लागि तल थियो। अब एक्सपेन्सेसको आइटम हाल्दै जाउँ। क्यारेज इनवर्ड इज ट्रेडिङ आइटम, डाइरेक्ट एक्सपेन्सेस कुन रेसियोमा? परचेजको रेसियोमा। यहीँ लेखिदिउँ 2 क्यारेज इनवर्ड। अब यसलाई कुन रेसियोमा भनेको छौँ हामीले? परचेजको रेसियोमा 132:88:44। मतलब खर्च कति छ टोटल क्यारेज इनवर्डको? 3,000। यसलाई बाइफर्केट गर्नु पर्यो। ल गरौँ त बाइफर्केसन सँगसँगै। 3,000 डिवाइड बाई 132 + 88 + 44, 260। 132, 88, 44, 44। ल
264 ल लगाऊ 132 डिवाइड बाई 264 इन्टु 2000 3000 सरी 1500 एक्स डिपार्टमेन्टको कति आउने रहेछ 1500 यहाँ फर्स्टमा मैले लेखिदिएँ बट बाँकी चिजहरू गर्न सकिहालिन्छ टोटल खर्च कति थियो 3000 इन्टु एक्स डिपार्टमेन्टको कति थियो 132 र टोटल कति थियो 264 एक्स को यसरी निकालेको बाँकी त्यही अनुसारले निकाल्दै जाउँ 88 को कति हुन्छ त 3000 इन्टु 88 डिवाइड बाई 264 1000 र 44 को यसको आधा हुने भयो 500 यसरी म के गर्छु खर्च बाइफर्केट गर्छु टोटल कति थियो 3000 थियो अन द बेसिस अफ पर्चेज मैले यसलाई भाग लगाएँ दोस्रो हेरौँ क्यारिज आउटवर्ड पिएनएल आइटम तल लेखौँ यहाँतिर 2 क्यारिज आउटवर्ड सेल्सको बेसिसमा कति आउँछ यसमा 180:135:90 180 प्लस 135 प्लस 90 मतलब बेस कति हुने भयो मेरो 405 र टोटल कति छ सरी क्यारिज आउटवर्ड्स कति छ 2700 लाई गरौँ त 2700 इन्टु 180 डिवाइड बाई 405 1200 दोस्रो डिपार्टमेन्टको नौ सय र रिमेनिङ कति हुने भयो 600 ल यो पनि डन त्यस पछाडि के भयो स्यालेरिज नम्बर अफ इम्प्लोइज अनुसार हेरौँ त नम्बर अफ इम्प्लोइजको रेसियो के छ 25:20:15 जोड्यो भने कति हुन्छ 60 सो 25/60 इन्टु स्यालेरीको खर्च कति छ टोटल 48000 कति आउँछ यो 20,000 फर एक्स डिपार्टमेन्ट त्यस पछाडि 16,000 त्यस पछाडि 12,000 यो 12,000 आयो त्यस्तै अर्को के छ एडभर्टिजमेन्ट एक्सपेन्सेस अगेन इट इज इनडाइरेक्ट एक्सपेन्सेस विच इज टु बी एलोकेटेड इन द रेसियो अफ सेल्सको रेसियो के थियो 180:135:90 गरौँ 180 डिवाइड बाई 405 इन्टु एडभर्टिजमेन्ट एक्सपेन्स कति छ टोटलमा इट इज 2700 सेम एज क्यारिज आउटवर्ड भ्याल्यु पनि सेम छ सो यो कति नै आउँछ 1200 900 र 600 हाउ बिकज दुईटाको एक्सपेन्सेस भ्याल्यु एउटै छ प्लस रेसियो पनि एउटै भयो अर्को एक्सपेन्स हेरौँ डिस्काउन्ट अलाउड डिस्काउन्ट म दिँदैछु कुन रेसियोमा सेल्सको रेसियोमा बिकज दिस इज एन एक्सपेन्स विच इज रिलेटेड टु माई सेल्सको रेसियो अगेन 180:405 इन्टु खर्च कति छ एडभर्टिजमेन्ट सरी डिस्काउन्ट अलाउडको 2250,000 बाँकी डिपार्टमेन्टको 750 र अर्को 500 यो भयो डिस्काउन्ट अलाउड अर्को के छ मसँग डिस्काउन्ट रिसिभ्ड के हो इन्कम हो कि एक्सपेन्सेस हो डिस्काउन्ट रिसिभ्ड इज एन इन्कम जति मैले पर्चेज गर्छु त्यति नै बेसिसमा के हुँदै जान्छ यो एक्सपेन्सेस सरी इन्कम मेरो के हुँदै जान्छ जेनेरेट हुँदै जान्छ यसलाई मैले के गर्नु पर्यो पिएनएल को इन्कम साइडमा गएर लेख्नु पर्यो ल लेखौँ
बाई डिस्काउन्ट रिसिभ्ड अमाउन्ट कति छ डिस्काउन्ट रिसिभ्डको 1800 र रेसियो के छ मेरो इन द रेसियो पर्चेज 132:88:44 ल लगाऊ 900 600 र थर्ड वालाको आधा 300 रेन्ट रेट्स एन्ड ट्याक्सेस अर्को खर्च रेन्ट रेट्स एन्ड ट्याक्सेस खर्च कति छ 7500 को रेसियो के हो फ्लोर स्पेस 30:25:20 कति हुन्छ 30 + 25 + 20 75 र अमाउन्ट कति छ रेन्टको 7500 यो त सजिलै भयो 3000 2500 2000 7500 को रेन्टको जुन खर्च छ मैले त्यसलाई त्यो रेसियोमा भाग लगाएँ त्यस पछाडि के छ डेप्रिसिएसन अन फर्निचर टु डेप्रिसिएसन हेरौँ त एकचोटि कुन रेसियोमा हो 2:2:1 अमाउन्ट कति छ डेप्रिसिएसनको 1000 लाई 2:2:1 रेसियो मतलब कति हुन्छ 5 400 र 200 यो डेप्रिसिएसन पनि एलोकेट भयो त्यस पछाडि के छ मसँग इलेक्ट्रिसिटी एक्सपेन्सेस टु इलेक्ट्रिसिटी एक्सपेन्सेस इलेक्ट्रिकल युनिट्सको रेसियो छ 3:2:1 अमाउन्ट छ 3000 1500 1000 र 500 इलेक्ट्रिसिटी एक्सपेन्सेस र फाइनल्ली लेबर वेलफेयर एक्सपेन्सेस अन द रेसियो अफ अगेन इम्प्लोइज कति छ इम्प्लोइज 25 20 15 खर्च कति छ 2400 1000 800 600 सो टोटल 2400 को खर्च मेरो लेबर वेलफेयर एक्सपेन्सेसको पनि बाइफर्केटेड भयो र दिस लास्ट पोइन्ट अफ प्रोभिजन फर ब्याड डेट इज पेन्डिङ राखिदिउँ यसलाई टु प्रोभिजन फर ब्याड डेट कसरी निकाल्ने डेटरको अमाउन्ट दिएकै छ क्वेसनले 15000 इन्टु 5% भने कति हुन्छ 750 दोस्रो कति छ 10000 को कति हुने भयो 500 र लास्टको पनि कति हुने भयो 500 यो गरेपछि मेरो नेट प्रफिट आउँछ बट फर्स्ट आई निड टु क्याल्कुलेट टु ग्रस प्रफिट क्याल्कुलेट गरौँ सँगसँगै ल 2,25,000 यताको टोटल 1,52,500 1,11,000 यताको भयो त्यस पछाडि 1,11,000 minus 20,000 minus 44,000 minus 500 is 46,500 त्यस पछाडि 24,000 plus 88,000 plus 1,000 minus 152,500 39,500 र फाइनल्ली एक्स डिपार्टमेन्टको
एक्स डिपार्टमेन्टको 55,500 यही चिज आउने अलिकति स्पेस एक लाइन होला यहाँ मैले तल लेखिदिएँ माथि आउनुपर्ने बाई क्रस प्रफिट 55,500 39,500 र 46,500 अब निकालौँ नेट प्रफिट टु नेट प्रफिट ल निकालौँ 900 प्लस 55,500 माइनस 1200 माइनस 20,000 माइनस 1200 माइनस 1000 3,400 1,500 minus 1,000 minus 750 is 26,350 क्वेसनमा हेरौँ 26,350 यो निस्किएपछि एउटा डिपार्टमेन्ट निस्किएपछि बाँकीको पनि पक्कै मिलेछ बिकज एउटै खर्चको बेस लिएर गरेछौँ हामीले क्याल्कुलेट गरिदिउँ क्वेसन कम्प्लिट गरिदिउँ खाली 900 माइनस 16,000 माइनस 900 750 2,500 400 1,800 500 16,350 र फाइनली Z डिपार्टमेन्टको 46,500 प्लस 300 माइनस 6 माइनस 12,000 माइनस 600 500 2,000 200 500 600 500 29,300 यसमा अलिकति के मिलेन Z को 72,000 एकैचोटि once again let me calculate again टोटल होला सायद त्यो यसको yes 29,300 is right त्यो टोटल हो त्यसलाई करेक्सन गरौँ होला 46,500 प्लस 300 minus 600 minus 12,000 minus 600 minus 500 minus 2,000 minus 200 minus 500 minus 600 minus 500 is 29,300 र यसको टोटल दिएको छ त्यहाँ क्वेसनमा एन्सर दिस इज आवर नेट प्रफिट डिपार्टमेन्टल अकाउन्टिङको बेसिक क्वेसन एउटा कि डिपार्टमेन्ट वाइज प्रफिट निकाल्नु पर्यो भने कस्ट एलोकेट कसरी गर्ने नोट्स लेख्यौँ हामीले त्यसपछि त्यही चिजलाई अलिकति यो अलिकति लेबर अलि बढी छ यसमा काम बढी छ एलोकेसन गर्नुपर्ने रेसियोजहरू लगाउनुपर्ने म्याथमेटिक्सको पार्टहरू छ बट एटलिस्ट वी फाउन्ड अ टेस्ट कि एक्चुअलमा डिपार्टमेन्टल अकाउन्टिङ के हो यही चिज पहिला पहिला हामीले क्यापनमा गर्दाखेरि यो चिजलाई डिपार्टमेन्ट वाइज छुट्टाएको हुँदैन थियो र बेसिस पनि दिनु पर्दैन थियो अहिले खालि मलाई बेसिस दिइरहेछ र एउटा क्वेसन हाम्रो कम्प्लिट भयो यदि कपी गर्न बाँकी छ भने कपी गरौँ बट क्वेसन त यति सजिलो छ के कपी गर्ने हामीले आफै गरिसक्यौँ भन्ने पनि भइरह होला सिम्पल छ ल यहाँसम्म सकाउनु पर्यो र यदि कपी गर्न बाँकी छ भने पज गरेर पनि कपी गर्न सकिन्छ है ल अब यो लेख्न छोडेर मसँग फेरि अब कन्सेप्टको पार्टमा आउनु पर्यो यो हामीले एउटा बेसिक ट्रेडिङ एन्ड पिएनएलको एउटा फर्मेट बनाएको थियौँ डिपार्टमेन्ट वाइज र हामीले एउटा जुन यो भर्खर क्वेसन गऱ्यौँ त्यो क्वेसनमा वान डिपार्टमेन्ट वाज नट रिलेटेड टु अदर डिपार्टमेन्ट भन्नाले एउटा डिपार्टमेन्ट र अर्को डिपार्टमेन्टको केही रिलेसन नै देखिरहेको छैन तर प्र्याक्टिकल्ली सोचौँ त के एउटा डिपार्टमेन्ट र अर्को डिपार्टमेन्टको रिलेसन हुँदैन कि एउटा सामान एक्स डिपार्टमेन्टबाट वाई डिपार्टमेन्टमा जान सक्दैन प्र्याक्टिकली देयर इज ह्युज चान्सेस इक्जाम्पल सुनौँ एउटा कम्पनी छ म्यानुफ्याक्चरिङ कम्पनी उसको 2-4वटा डिपार्टमेन्ट्सहरू छन् र मैले सिम्पल अहिले 2टा डिपार्टमेन्ट लिएँ एउटा प्रोडक्सन डिपार्टमेन्ट र अर्को सेलिङ डिपार्टमेन्ट प्रोडक्सन डिपार्टमेन्टको काम के हो प्रड्युस गरेर सामान सेलिङ डिपार्टमेन्टलाई दिने र सेलिङ डिपार्टमेन्टले के गर्छ त्यही सामान अब के गर्छ गएर बाहिर मार्केटमा बेच्छ त्यस्तै स्टोरमा पनि हुनसक्छ ग्रोसरी आइटमको केही चिजहरू अर्को एउटा कुनै डिपार्टमेन्टमा जान सक्छ त्यहाँबाट फेरि बाहिर कस्टमरलाई जाने हुनसक्छ त्यही भएर देयर इज ह्युज चान्सेस अफ मुभमेन्ट अफ गुड्स फ्रम वान डिपार्टमेन्ट टु अदर डिपार्टमेन्ट जसलाई हामी के भन्छौँ इन्टर डिपार्टमेन्टल ट्रान्सफर नोट लेखिरहनु परेन अहिले बिकज अहिले हामी सबै लेख्छौँ अहिले खालि रफली म बुझाउँदैछु पहिला के नाम लिएँ मैले इन्टर डिपार्टमेन्टल ट्रान्सफर डिपार्टमेन्टहरूको बीचमा हुने ट्रान्सफर यो बारेमा सोच्नु पर्यो
अगाडि हामीले के भन्यौँ, वाइ डिपार्टमेन्टल अकाउन्टिङ इज निडेड बिकज मलाई हरेक डिपार्टमेन्टले के कति कमायो भन्ने कुरा मलाई चाहिन्छ र म त हिसाब यसरी गर्छु कि डिपार्टमेन्टहरू त छुट्टै छुट्टै कम्पनी हो, उसको सेल्स छुट्टै हो, उसको पर्चेज छुट्टै हो, कमन एक्सपेन्सेस समेत हामीले एलोकेट गरेर बस्यौँ कि हामीलाई एक्ज्याक्टली कति कति कमाएको छ डिपार्टमेन्टले भनेर चाहिएको छ भने एउटा गुड्स एक्स डिपार्टमेन्टबाट वाइ डिपार्टमेन्टमा यदि ट्रान्सफर हुन्छ भने एउटा तरिका त के भयो, आफ्नै कम्पनी हो, एक्स पनि वाइ पनि किन रेकर्ड गरिरहनु पऱ्यो, आजसम्म त सोचेकै थिएन क्याप वानमा। बट अब हामी के गर्दैछौँ, एक्स डिपार्टमेन्टको छुट्टै हिसाब, वाइ डिपार्टमेन्टको छुट्टै हिसाब, दुईटा छुट्टै छुट्टै एन्टिटी भनेर मानिरहेको छु मैले र उसको प्रफिट यसरी ट्रिट गरिरहेको छु एज इफ एक्स इज अ कम्पनी इटसेल्फ, वाइ इज अ कम्पनी इटसेल्फ, छुट्टै छुट्टै कम्पनी भनेर। भने यदि कुनै पनि समयमा एक्सबाट 10,000 रुपियाँको सामान यदि वाइमा ट्रान्सफर हुन्छ भने त्यसको लागि के गर्ने त? अब सोचौँ त, जस्तो यही भ्याल्यु राखेकै, यही क्वेसनमा सपोज यहीँ राखेँ मैले, यसमा भ्याल्यु एकैछिनलाई डाइरेक्ट एक्सपेन्स छोडिदिउँ। सपोज यति छ, सामान सपोज ट्रान्सफर भयो एक्स डिपार्टमेन्टबाट वाइ डिपार्टमेन्टमा 10,000 को सामान। एकैछिन वाइलाई साइडमा राखौँ, एक्स डिपार्टमेन्टले 10,000 को सामान वाइ डिपार्टमेन्टलाई ट्रान्सफर गर्यो, सेल्स जस्तै नै हो। सामान बाहिर गइरहेछ, हिसाब त गर्नु पऱ्यो, केही सामान थियो होला मसँग, पर्चेज गरेको छु मैले, र त्यो सामानमध्ये सामान बाहिर जाँदा सेल्स गरेर बाहिर जान्छ भने पनि क्रेडिट साइडमा राखिरहेको छु भने यदि एक्सले वाइलाई सामान पठाउँछ भने बिकज वी आर ट्रिटिङ देम एज सेपरेट एन्टिटिज, एक्सले वाइलाई के नै भन्छ, सेल्स जस्तै हो। उसले के गर्छ अब, बाई इन्टर डिपार्टमेन्टल ट्रान्सफर भनेर एक्ज्याक्टली सेल्स जसरी 10,000 रुपिज रेकर्ड गर्छ। यहाँ बिर्सिने दिए हुन्छ, एक्स र वाइ भनेको सेम कम्पनीको हो भनेर, दिज आर लाइक टु डिफ्रेन्ट कम्पनीज। वाइले चाहिँ के गर्छ होला त? अब एक्सले त के भन्दैछ, सामान पठाएँ सेल्स, वाइले के भन्छ होला, सामान मार्केटबाट त्यही सामान ल्याएको भए के भन्थेँ मैले, पर्चेज भने एक्सबाट लिँदाखेरि पनि मैले के गर्छु अब, टु इन्टर डिपार्टमेन्टल ट्रान्सफर भनेर यहाँ पनि कति नै राख्छु, 10,000 इन केस अफ वाइ। सिम्पल छ। सामान बाहिर गइरहेछ, कस्टमरलाई गए पनि त्यही हो, अर्को डिपार्टमेन्टलाई गए पनि त्यही हो। खालि एउटा जब पनि डिपार्टमेन्टको बिचमा गुड्स ट्रान्सफर हुन्छ, सेन्डिङ डिपार्टमेन्टले के भन्छ त्यसलाई, एज इफ सेल्स, र रिसिभिङ डिपार्टमेन्टले एज इफ के भन्छ त्यसलाई, पर्चेज, र फर्मेटमा यसरी बस्छ। क्यालकुलेसनमा के फरक हुन्छ सोचौँ त, एक्सको यो 10,000ले गर्दा अलिकति ग्रस प्रफिट बढ्छ होला र वाइको ग्रस प्रफिट अलिकति कम हुन्छ होला, टोटालिटीमा सेम हो। सोचौँ त एकचोटि, एक्सले यही चिजलाई यहाँ के भनिरहेछ, सेल्स, र वाइले यही भ्याल्युलाई यहाँ के भनिरहेको छ, पर्चेज। सेल्स र पर्चेज नेट अफ भएर लास्टमा हुने जिरो नै हो। बट हाम्रो डिपार्टमेन्टल अकाउन्टिङको पर्पज के थियो, टु क्यालकुलेट डिपार्टमेन्ट वाइज प्रफिट। टोटालिटीमा केही चेन्ज हुँदैन, बट डिपार्टमेन्ट वाइज प्रफिट म के गर्छु हो, डिफ्रेन्ट लिएर जान्छु। सो सिम्पल, डिपार्टमेन्ट ट्रान्सफर हुँदाखेरि यही पार्ट हो, अरू यसमा अरू केही कुरा चाहिएन। अब यसमा एउटा क्वेसन आउँछ माइन्डमा, क्वेसन माइन्डमा के आयो, 10,000 रुपियाँमा एक्सले वाइलाई ट्रान्सफर गरिरहेको छ भने, फर इक्जाम्पल एक्सले नर्मल्ली के गर्छ, 8,000 रुपियाँमा सामान किन्छ मार्केटबाट, पर्चेज गर्छ, र कस्टमरलाई कतिमा बेच्ने गरेको छ उसले, 10,000। अब क्वेसन के आउँछ, एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई ट्रान्सफर गर्दाखेरि कस्टमै गर्छ कि सेल गरेको भनेर सेलिङ प्राइसमा गर्छ? एउटा दिमागमा आउने डाउट हो यो कि के गर्छ। एकैछिन त्यो कुरालाई राखौँ। फर इक्जाम्पल यो 10,000 इज सेल्स प्राइस, 10,000 यता आयो, 10,000 वाइकोमा आयो, नो चेन्जेस। अब यदि यही चिज 8,000मा भएको भए के हुन्थ्यो, यदि कस्टमै ट्रान्सफर गरेको थियो अरे के हुन्छ त्यो केसमा, यहाँ 8,000 आयो र वाइको केसमा कति आउने भयो फेरि अगेन 8,000। सो इट डज नट म्याटर कि एक्ज्याक्टली कतिमा, अकाउन्टिङ हेर्दा सेम छ, बट हुन्छ चाहिँ के त, यो चिजको लागि एउटा सानो इक्जाम्पल ध्यान दिएर सुनौँ। यो इक्जाम्पल, अब एकपटक राम भन्ने एकजना मान्छे थियो र काम के गर्ने त भन्दा रामको क्लोथिङ एन्ड टेलरिङ, लेख्नु पर्दैन है यो, पछि हामी सबै लेख्छौँ, क्लोथिङ एन्ड टेलरिङ सेन्टर्स।
भिजुअलाइज गर्दै जाउँ र उसको दुईटा सटर छ। यो सटरमा के गर्ने गरेछ उसले भन्दा रेडिमेड क्लोथ्स मतलब बनाउन बाँकी कपडाहरू बेच्छ उसले। टेलरिङ एन्ड सुट्सहरूमा गएकै छौँ हामी, कपडा छान्छौँ, त्यो टाइपको क्लोथ्स बेच्छ, अरू केही पनि गर्दैन। र अर्को सटरमा के छ उसको रेडिमेड आइटम्सहरू बेच्छ प्लस टेलरिङ पनि गर्ने गरेछ कपडा। र के गर्छ, यहाँबाट सिम्पल कपडा बेचेर जाने हो, मान्छेलाई जसलाई कपडा चाहिन्छ सिम्पल बाहिर गएर टेलरिङ गर्छु भने यहाँबाट गर्ने भयो। यही मान्छेले यता गएर टेलरिङ गर्न पनि पायो। अर कहिलेकाहीँ के हुनसक्छ, यो रेडिमेड आइटमको लागि जब कस्टमर आउँछ, त्यो कस्टमरले मलाई अलिकति सानो केही चिजहरू गरिदिनु पऱ्यो भन्दाखेरि उसलाई के को निड हुनसक्छ, क्लोथको। त्यो बेलामा सामान कहाँबाट कहाँ ट्रान्सफर हुन्छ, यो डिपार्टमेन्टबाट यो डिपार्टमेन्टमा। दुईटा छुट्टै तरिकाले राखिएको छ। एउटै कम्पनी हो, टेलरिङ एन्ड सेन्टर, क्लोथिङ एन्ड टेलरिङ सेन्टर, बट यहाँबाट सामान यहाँ जान्छ र दुईटा छुट्टै प्रफिटेबल तरिकाले चलिरहेछन्। रामले एक्लै चलाइरहेछ, यहाँ पनि चलाइरहेछ, यहाँ पनि चलाइरहेछ, र सामान यहाँ चाहिँदाखेरि यहाँबाट यहाँ जान्छ। यसरी देखियो डिपार्टमेन्टल ट्रान्सफर हुनसक्छ। एक दिन रामले आफ्नो पसलको बारेमा सोचेपछि दुईटा छोरा थिए उसको, सपोज एक्स एन्ड वाई, एक्स र वाई। र एक्स र वाईलाई के भन्यो, एक्सले क्लोथ्स डिपार्टमेन्ट हेर्नु पऱ्यो र यतापट्टिको डिपार्टमेन्ट कसले हेर्नु पऱ्यो, अब वाईले। अब बिजनेस मैले गर्न सक्दिनँ, अब दुईटा छोराहरूले गर्नु पऱ्यो, एक्स र वाईले। र दुईटा छोराहरूलाई मोटिभेसनको लागि अब रामले के भनिदियो भने, जसले जतिको प्रफिट कमाएर ल्याउँछ तिमीहरू यसरी ट्रिट गर, तिमीहरू दुईटा छुट्टै छुट्टै पसल हो, यो दुईजनाले बिजनेस गर्यो, तिमीहरू दुईजनाले बिजनेस गरेर आइसकेपछि जति प्रफिट कमाउँछौ त्यसको 30% म तिमीहरूलाई नै दिन्छु, ताकि केही मोटिभेसन होस्। दुईजनालाई त्यसरी पठाइसकेपछि अब एक्स पसलमा बसिया छ, वाई पनि पसलमा बसिया छ। लेट्स अज्युम दुईटैको के छ, इक्वल मार्केट छ, कस्टमरहरू उति नै आइरहेछन्। अब दुईजना पसलमा बसिरहेको छन्। सोच्दै जाउँ के हुन्छ होला। अब एक्सले यतापट्टिबाट सामान बेच्दैछ, रेडिमेड क्लोथ्सहरू बेच्दैछ, र वाईले यताबाट के बेच्दैछ, कपडाहरू, प्यान्ट सर्ट टी सर्ट्सहरू बेच्दै गइरहेछ। दुवैजनाको प्रफिट भइरहेछ। साइडमा हेर्दैछ वाईले कति बेच्यो, वाईले हेर्छ यता एक्सले कति बेच्यो, बेचिरहेछ। र अज्युम गरौँ एक्सको पसलको बाहिर मान्छेहरू लाइन लागिरहेछन् यहाँ यसरी। त्यस्तै वाईको बाहिर पनि मान्छेहरू लाइनमा लागिरहेछन्। र वाईको एउटा कस्टमरले अब के को डिमान्ड गर्यो त भन्दा, मलाई एउटा सानो मोडिफिकेसन चाहियो भनेपछि देयर इज अ रिक्वायरमेन्ट अफ क्लोथको रिक्वायरमेन्ट आयो। एक्सले के गर्ने गरेछ, नर्मली 10,000 रुपियाँमा ल्याएको कपडा सबै उसले 15,000मा बेच्ने गरेछ। यो छ उसको मोडालिटी। वाईको आफ्नै मोडालिटी छ। वाईबाटमा एउटा कस्टमर आयो र एक्सको बाहिर लाइन लागिरहेछ, मान्छेको हातमा 15,000 रुपियाँ गन्दै मान्छेहरू सामान लिन बसिरहेछन्। वाई आइपुग्यो र वाईले भन्यो मलाई एउटा कपडा चाहियो। अब सोचौँ एक्सको ठाउँमा बसेर तपाईँले सोच्नुहोस्। अब यतापट्टिबाट अर्को आयो, दाई आयो, भाइ आयो, आफ्नै हो, 10,000 रुपियाँ हातमा लिएर मसँग माग्दैछ कपडा, र यतापट्टि त्यही कपडाको लागि बाहिर कस्टमर कति रुपियाँ लिएर बसिरहेछ, 15,000 रुपियाँ। सोच्नुहोस् अब 10,000मा दिने कि 15,000मा दिने? बढी त 15,000 छ। 15,000मा दिने हो कि? एक्सको तर्फबाट सोच्दाखेरि घरबाट के भनेर पठाएको छ, सेपरेट इन्टिटी मानेर जाऊ, दुईजनाले जति कमाउँछौ त्यसको 30% दिन्छु भनेको छ। एक्सले के सोध्छ, यो कपडा एक्स मैले वाईलाई दिएँ भने 10,000 रुपियाँमा किनेको, 10,000 रुपियाँ आयो, मलाई केही फाइदै भएन। तर बाहिर कस्टमर लाइन लागेर बसेको छ, त्यो कस्टमरलाई दियो भने कति आउँछ, 15,000, 5,000 प्रफिट, त्यसको 30% 1,500 त मेरो हो। सो देयर इज नो चान्स एक्सले वाईलाई कतिमा दिनेवाला छ, अब कस्टमा। उसले के भन्छ, बाहिर मार्केटमा गयो भने यही सामान कतिमा लिनुपर्छ तिमीले, 15,000मा, र मैले यहाँ कस्टमरलाई कतिमा बेचिरहेको छु, 15,000मा। सो सामान लिएर जानु छ भने यु विल हेभ टु पर्चेज एट माई मार्केट प्राइस, 15,000 रुपियाँमा लिएर जाऊ। त्यही चिज वाईको तर्फबाट सोचौँ, वाईले मेरै भाइको पसल हो, यहीँ साइडमै छ, आफ्नै पसल हो, किन 10,000 रुपियाँमा लिने सोच्ला। बट त्यही चिज मार्केटमा लिन जाने हो भने कति रुपियाँ पर्छ, 15,000। एन्ड दिस इज द कन्सेप्ट अफ डिपार्टमेन्टल अकाउन्टिङ, द्याट इच डिपार्टमेन्ट आर ट्रिटेड एज सेपरेट युनिट्स। एक्सले के भन्छ, दाजुभाइ घरमा, बट यहाँ जब सेपरेट एन्टिटीको कुरा आयो भने मैले तिमीलाई के ट्रिट गर्ने हो, एज इफ अ रेगुलर कस्टमर, नर्मल कस्टमर आएको जसरी म कतिमा ट्रान्सफर गर्छु, 15,000मा। सो माथि जुन क्वेसन आएको थियो, के हुन्छ डिपार्टमेन्टहरूको बिचमा,
कस्टमा ट्रान्सफर हुन्छ कि मार्केट प्राइसमा? म्याक्सिमम केसेसमा केमै ट्रान्सफर हुन्छ, मार्केट प्राइसमा, बिकज वी आर ट्रिटिङ डिपार्टमेन्ट्स एज सेपरेट एन्टिटिज। र अझै प्र्याक्टिकल्ली भन्दा कम्पनीले आफ्नो डिपार्टमेन्ट्सहरूलाई टार्गेट दिएको हुन्छ। हरेक डिपार्टमेन्टको एउटा म्यानेजर अपोइन्ट गरे हुन्छ र हरेक म्यानेजरलाई के दिया हुन्छ? टार्गेट। र त्यो टार्गेट पुरा होस् भनेर एज एन इन्सेन्टिभ और एज अ मोटिभेसन बोनस उसले के भने हुन्छ? जति डिपार्टमेन्टले कमाउँछ तपाईँको त्यसको 10, 15, 20% डिपार्टमेन्टल म्यानेजरलाई कमिसन जान्छ र तपाईँहरूले प्रफिट मलाई कमाएर दिनुपर्छ भने हुन्छ। अब एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई त्यो केसमा आफ्नो सामान कस्टमा दिने हुनै सक्दैन। त्यही चिज बाहिर बढीमा बेच्छु भने म उसलाई सामान दिन्न। त्यही भएर माथिबाट के इन्स्ट्रक्सन हुन्छ? एक अर्कालाई सामान ट्रान्सफर गर्दाखेरि ट्रिट एज इफ दे आर यो रेगुलर कस्टमर। सो म्याक्सिमम केसेसमा मार्केट प्राइस कस्ट हुँदै नहुने हो त? हुनसक्छ, कुनै बिजनेस मोडालिटीमा त्यति फरक पर्दैन भन्ने हिसाबले कस्टमा पनि हुनसक्छ, क्वेसन्सहरूमा आउन सक्छ कस्टमा, डजन्ट म्याटर, मार्केट प्राइस पनि आउन सक्छ। अझै थर्ड एउटा हुन्छ, त्यसलाई भन्छौँ हामी ट्रान्सफर प्राइस। ट्रान्सफर प्राइस भन्नाले एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई ट्रान्सफर गर्ने प्राइस। के फरक छ त यो दुईटाको बीचको? किन त्यस्तो? बिकज रेगुलर कस्टमरलाई बेच्दाखेरि त मैले के गर्नुपर्ने हुनसक्छ? डिस्काउन्ट दिनुपर्ने हुनसक्छ, मैले एडभर्टिजमेन्ट गर्नुपर्ने हुनसक्छ, डेलिभरी र प्याकेजिङ चार्जेसहरू लाग्ने हुनसक्छ भने यही डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा जाँदा त्यो खर्चहरू लाग्दैन। त्यही भएर नर्मल्ली कहिलेकाहीँ के पनि हुनसक्छ, एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई कस्टभन्दा बढी तर रेगुलर मार्केट प्राइसभन्दा कममा पनि सामान प्रोभाइड गर्न सक्छ। त्यसलाई हामी भन्छौँ ट्रान्सफर प्राइस। बट अघि पनि हामीले हेरिसक्यौँ, यदि एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा सामान ट्रान्सफर हुन्छ भने 8,000 होस्, 12,000 होस्, 15,000 होस्, एउटाले के भन्छ? सेलिङ प्राइस, अर्कोले के भन्छ? पर्चेज प्राइस। टोटलिटीमा हेर्दा त्यो सेम नै हुने हो भन्ने कुरा कहाँ आउँछ त? अब ल हेरौँ। अब यही क्वेसनमा, यही जुन हाम्रो माथिको इक्जाम्पल छ, यहाँ सपोज मैले एउटा फिगर अजम्सन लिएँ मैले क्लोजिङ स्टकको। सपोज एक्ससँग 20,000 को क्लोजिङ स्टक छ र वाईसँग 25,000 को क्लोजिङ स्टक छ। अरू सबै कुराहरू सेम छन्, अरू फिगरमा त्यति सोचिरहनु परेन। अब एउटा क्वेसन सोध्दैछु मैले, सोच्नु पर्यो। सोल्युसन यही छ, व्हाट इफ यो 25,000 जुन वाईसँग छ त्यहाँमध्ये 5,000 भ्याल्यु अफ स्टक इज फ्रम एक्स डिपार्टमेन्ट। भन्नाले वाईसँग वर्षको एन्डमा बचेको 25,000 मध्ये 5,000 सामान मार्केटबाट किनेको वाला होइन, एक्स डिपार्टमेन्टबाट किनेर ल्याएको तर बेच्न बाँकी सामान छ भने विल माई सोल्युसन बी सेम अर मैले के गर्नुपर्छ? यहाँ क्वेसन आयो। अब केही सामान बाँकी छ भने यहाँ एउटा क्वेसन आयो, वेदर माई सोल्युसन विल चेन्ज or would it remain same? ठिकै जस्तो लाग्छ, अब केही न केही त होला जस्तो लाग्छ। फेरि यही इक्जाम्पलमा आउँ। यही इक्जाम्पल लिएँ मैले, एक्स र वाई दुईजना त्यही दाजुभाइ, एक्स र वाई। ओपनिङ स्टक लिएँ मैले एक्सको फर इक्जाम्पल 20,000, वाई को लिए सपोज 25,000, कपी गर्न परेन, टु परचेज बाई सेल्स बाई क्लोजिङ स्टक टु इन्टर डिपार्टमेन्टल ट्रान्सफर। खालि फर्मेट बनाउँदैछु र केस म चेन्ज गर्दैछु अब, किनकि के हुने हो थाहा भएन। ल सुनौँ अब, 20,000 र 25,000 को छ। दाजुभाइ बिजनेस गर्दै थिए, लकडाउन भयो, कोभिड-19ले गर्दा लकडाउनको माहौल स्टार्ट हुन थाल्यो। पसल खुल्दै छ बट अब बिस्तारै लकडाउन हुनेवाला छ भन्ने भयो। कस्टमरहरू आइ नै रहेको छैनन्। एक्सले केही सामान किनेको छैन, वाईले पनि केही पनि सामान किनेको छैन। सेल्स 0, एक्सको पनि केही छैन, वाईको पनि केही छैन भने नर्मली के हुन्थ्यो? 20,000 के क्लोजिङ स्टक, 25,000 के हुन्थ्यो? वाईको पनि क्लोजिङ स्टक। बट वाईले के सोच्यो? मसँग त टेलरिङ छ,
अलिकति सामानले मैले बनाएर राखेँ भने भोलिको डेटमा हेल्प हुनसक्छ। त्यही भएर वाइले एक्ससँग 5000 को सामान के गर्यो, पर्चेज गर्यो और ट्रान्सफर गर्यो। कहाँ राख्छौँ हामी, एज इफ इट इज अ पर्चेज। र एक्सले पनि ट्रान्सफर गरिदियो कति, 5000 को ट्रान्सफर गरिदियो र 5000 केमा ट्रान्सफर गर्यो, कस्ट कि सेलिङ प्राइस, सेलिङ प्राइस। र आई एम अज्युमिङ द्याट जीपी रेट के हो, जीपी रेट भनेको ग्रस प्रफिट अन सेल्स। नर्मल्ली एक्सले कति कमाउने गरेको छ, 20% अन सेल्स भन्नाले 100 रुपियाँको सामान बेच्यो भने 20 रुपियाँ फाइदा खाने गरेको छ भन्ने नर्मल्ली एक्सले वाइलाई ट्रान्सफर गर्दा पनि के नै गर्छ, अब 5000 रुपियाँको सामानमा उसले के गर्छ, अब 1000 रुपियाँको प्रफिट कमायो एक्सले। र क्लोजिङ स्टक एक्सको कति बाँकी छ, 20,000 मध्ये 4000 को सामान गयो भने अब कतिको बाँकी छ, अब 16,000 को। 5000 मा बिक्यो, 1000 रुपियाँको ग्रस प्रफिट। वाइले यो सामान लिएको बनाएर राखेको छ, बट अरू केही पनि उसले गर्न सकेको छैन। एकछिन एक्सपेन्सेसहरू जिरो अज्युम गरेर मैले लिएर मात्रै राखेको छ भने वाइको क्लोजिङ स्टक अब कति हुन्छ, 30,000। आई होप इट इज क्लियर। 20,000 र 25,000 को सामान थियो, 5,000 को सामान वाइले एक्स डिपार्टमेन्टबाट मगायो, एक्सको लागि सेल्स जस्तै भयो। उसले के भन्छ, आई एम ट्रिटिङ एज इफ इट इज अ सेपरेट एन्टिटी। 1000 रुपियाँ कमाए, वाइले 5,000 को सामान लियो, क्लोजिङमा कति छ, 30,000 को सामान छ। दुईजना दाजुभाइ अब घर गए र घर गएपछि रामले सोधे के कति भयो त आज भन्दा एक्सले के भन्यो, 1000 रुपियाँ कमाएर ल्याएको छु। वाइले के भन्यो, मेरो त केही पनि व्यापार भएन। रामको तर्फबाट सोचौँ, अब छोराले कति कमाएछ, एक्सले 1000, वाइले कति कमाएछ, 0। माथि बसेर जोडेर हेर्दा कति रुपियाँ देखियो, 1000 रुपियाँ। अब रामले वाइले सोध्यो, अनि अरू केही कारोबार भएन त? वाइले भन्दैछ 5000 को सामान मैले एक्सबाट लिएको थिएँ, त्यो सामान चाहिँ बिकेको छैन। अब सोचौँ त, सामान के बाहिर कस्टमरसम्म पुगेछ। अकाउन्टिङ गर्नलाई हामीले दुईटा सटरलाई छुट्टै छुट्टै मान्यौँ, बट सोचौँ त त्यही कपडा एक्स डिपार्टमेन्टको सटरमा कतिमा बसिरहेको थियो, 4000 रुपियाँमा। त्यही चिज कहाँ पुग्यो, खालि अर्को सटरमा। अकाउन्टिङलाई सेपरेट एन्टिटी भन्दैछु, बट केही चिज चेन्ज भएको छैन। एउटा सटरबाट अर्को सटरमा जाँदैमा 1000 रुपियाँको प्रफिट भयो त। रामले माथि बसेर हेर्दा 1000 रुपियाँ बिजनेसबाट कमाइ भन्न मिल्छ, मिल्दैन। यो पोइन्ट हो डिपार्टमेन्टल अकाउन्टिङको। मेरो एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा सामान ट्रान्सफर गर्दैमा मैले प्रफिट कमाउने भएको भए त। एक्सले वाइलाई सामान के गर्दैछ, ट्रान्सफर गरेको गरेछ। बिहान गयो, एउटा सटरबाट अर्को सटरमा सामान ट्रान्सफर गर्यो, बेलुका आउँदा प्रफिटै प्रफिट। त्यसरी त कहिले पनि हुँदैन। अकाउन्टिङको लागि खालि बाइफर्केसनको लागि हामीले के गर्यौँ, ट्रान्सफर प्राइसमा और मार्केट प्राइसमा सामान ट्रान्सफर गर्ने हो। बट टोटालिटीमा बसेर जब मैले प्रफिट और लस निकाल्छु त्यतिखेर यो चिजलाई ध्यान दिनुपर्छ। यदि यो सामान बिकेको भए केही पनि समस्या थिएन। सोचौँ, वाइले यदि यही सामान 6000 मा बेचेको भए उसले के भन्थ्यो, मैले पनि 1000 रुपियाँ कमाएँ भन्थ्यो। र हुन पनि हो, एक्सले 1000, वाइले 1000, टोटलमा कति भयो, 2000। कम्पनीको एङ्गलबाट सोचौँ, सामान कतिको किनेको, 4000 को। कस्टमरले फाइनल्ली कतिमा लग्यो, 6000। प्रफिट कतिको, 2000। खालि डिपार्टमेन्ट वाइज स्प्लिट भइरहेछ। लसकै केस लिउँ, एक्सले 5000 मा दियो, वाइले मार्केटमा ट्राई गरेको बिकेन, 3000 मा बिक्यो। लस कतिको लस भयो, 2000। एक्सले कति भन्दैछ, 1000 को प्रफिट, वाइले के भन्दैछ, 2000 को लस। नेटमा कतिको लस भयो, 1000। र रियालिटीमा हुन पनि त्यही हो। 4000 मा किनेको, अर्को सटरबाट कतिमा बिक्यो थियो, 3000 मा, 1000 को लस। अब आउँदैछ इम्पोर्टेन्ट पोइन्ट, ध्यानसँग सुनौ। इन केस अफ इन्टर डिपार्टमेन्टल ट्रान्सफर, जब एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा सामान जान्छ, सामान यदि कन्ज्युमरले फाइनल्ली किनिसक्यो भने नो ट्रिटमेन्ट इज रिक्वायर्ड। केही गरिराख्नै पर्दैन, सोचिराख्नै पर्दैन। बट इफ यदि केही सामान बाँकी छ, अर्को डिपार्टमेन्टबाट ल्याएको सामानमध्ये बेच्न सामान केही बाँकी छ भने त्यहाँ हामीले हिसाब गर्नुपर्ने जरुरी छ। यो पोइन्ट भयो। अब यही इक्जाम्पलमा आएर सोचौँ, भनौँ त मलाई के समस्या भयो यहाँ। एक्सले 1000 को प्रफिट बुक गर्यो र नर्मल्ली तल आएर, अहिले हामी अलिकति फर्मेटको कुरा गरिहाल्छौँ, तल आएर ओभरअल अर्गनाइजेसनको
प्रफिट बनाउँदैछु हामी जसलाई भन्छौँ जेनरल पिएनएल। यसको बारेमा अझै डिटेलमा कुरा गर्छु मैले अहिले। जेनरल पिएलमा आएर कुरा गर्दा त के देखियो, बाई नेट प्रफिट एक्स डिपार्टमेन्टले कति कमायो 1000, वाई डिपार्टमेन्टले कति कमायो 0, कम्पनीको प्रफिट कति देखियो 1000। समस्या भयो, एक्चुअलमा कति कमायो 0, यहाँ हिसाब कतिले मिलिरहेको छैन 1000। यो 1000 भनेको के हो, इट इज द प्रफिट द्याट हेज बिन लोड गरेर पठाएको। 4000 को सामान 5000 मा पठाउँदा 1000 रुपियाँको प्रफिट आफैले त्यतिकै लोड गरे हो। बाहिर बिकेको भए ठिक थियो, तर नबिकेको भएर यो 30,000 मा नबिकेको सामान पनि भएको भएर त्यसमा प्रफिट बसिरह्यो, विच इज अनरियलाइज्ड प्रफिट। प्रफिट रियलाइज भएको छैन, सेल्स भएको भए रियलाइज भइसक्यो हुन्थ्यो, जसको लागि केही ट्रिटमेन्ट चाहिएन। बट इन केस अफ क्लोजिङ स्टक, इफ इट इज लाइङ विथ अ डिपार्टमेन्ट, एउटा डिपार्टमेन्टसँग छ जुन अर्को डिपार्टमेन्टबाट ल्याएको सामान हो भने त्यो केसमा देयर इज अ ट्रिटमेन्ट रिक्वायर्ड, कसको, अनरियलाइज प्रफिटको, र जसलाई हामी के भन्छौँ यहाँ स्टक रिजर्भ। यसलाई हामी के भन्छौँ अब स्टक रिजर्भ। स्टकमा केही प्रफिटहरू छ जुन रियलाइज गरिसकेका छैन, त्यही भएर त्यसको के बनाएर राख्नु पर्यो अब रिजर्भ। यहाँ त मैले के भने 5000 को 5000 बाँकी छ भने, आधा उधी बाँकी छ भने जति बाँकी छ त्यतिको हेर्नु पर्यो। ल ठिक छ, गर्न त गर्ने, क्यालकुलेसनको पार्टमा अब सोचौँ मात्रै एकैछिन। सपोज एउटा वाई डिपार्टमेन्टसँग 1 लाख को सामान बाँकी, अघिकै इक्जाम्पल लिउँ, अघिकै माथिकै हेरौँ। मैले यहाँ माथि के भनेको थिएँ केसमा, यदि यो मध्ये 5000 एक्स डिपार्टमेन्टको हो भने के गर्नुपर्छ, 25,000 को सामान छ क्लोजिङ स्टक। के सारा क्लोजिङ स्टकमा इस्यु हो, सारा के एक्स डिपार्टमेन्टबाट ल्याएको हो, होइन, बिकज 25,000 को स्प्लिट छ। यहाँ हेरौँ त 20,000 त मार्केटबाट पर्चेज गरेर ल्याएको हो, मेरो लागि कस्ट नै त्यही हो, बाहिरको छुट्टै एन्टिटी हो, त्यसमा केही सोच्नु परेन। बट 5000 मा के समस्या आयो, 5000 भनेको त मेरै डिपार्टमेन्टबाट ल्याएको हो, 5000 कस्ट भएको भए नट एन इस्यु। तर यो सामान हो कतिको, मेरो इक्जाम्पलमा 4000 को सामान 5000 मा आइरहेछ भने फर्स्ट यो जुन 5000 को भ्यालुमा आइपुग्नु पर्यो। दिस इज स्टेप 1। सारा क्लोजिङ स्टकमा केही समस्या छैन, समस्या केमा छ, त्यो क्लोजिङ स्टक मध्ये डिपार्टमेन्ट अर्को डिपार्टमेन्टबाट ल्याएको सामान कति हो। सो माई फर्स्ट स्टेप वुड बी टु बाइफर्केट दि स्टक जुन मैले अर्को डिपार्टमेन्टबाट ल्याएको छु। यो एउटा पार्ट भयो। त्यस पछाडि के 5000 को 5000 मा समस्या हो त, नो। 5000 मा होइन कि अघि पनि भर्खर 5000 को सामान हो भने हिसाब 5000 ले नमिलेर आएको कि 1000 रुपियाँले, 1000 रुपिजले यसमा मैले लोड गरेको प्रफिट रियलाइज भएको भए ठिक थियो, तर यहाँ के भयो अनरियलाइज्ड, इट इज अनरियलाइज्ड। यो मेरो लागि भयो, यो क्यालकुलेसन इज स्टेप 2। सो डिपार्टमेन्टल अकाउन्टिङमा लास्टमा क्लोजिङ स्टक जुन आउँछ त्यसमा मेरो केही काम थपिँदो रहेछ। के काम हुँदो रहेछ, पहिला बाइफर्केट गरेर हेर्नु पर्यो अर्को डिपार्टमेन्टबाट ल्याएको सामान कति, र त्यो सामानमा अगाडिको डिपार्टमेन्टले कति प्रफिट लोड गरेको छ त्यो चिज मैले क्यालकुलेट गर्नुपर्छ। रिजन बिङ अकाउन्टिङको लागि हेर्नको लागि हामीले छुट्टा छुट्टै भन्यौँ, बट ओभर दि टप लास्टमा जब कम्पनीले कति प्रफिट भयो भनेर हेर्छ त्यतिखेर त हामी सेम एन्टिटी हो। प्लस क्याप 1 मा अकाउन्टिङ स्ट्यान्डर्ड इन्भेन्ट्रीको पढ्या छ। इन्भेन्ट्री केमा भ्यालुएसन हुन्छ, इन्भेन्ट्रीज आर भ्याल्युड एट कस्ट or net realizable value whichever is lower। कस्ट भन्दा माथि म कहिले पनि जान सक्दिनँ। यो 20,000 को सामानमा लागेको कम्पनीको तर्फबाट सोचौँ, अब कम्पनीलाई कति खर्च लागेको 20,000 लागेको हो। 5,000 को सामानमा वाई डिपार्टमेन्टलाई 5,000 लाग्यो हो, बट कम्पनीको तर्फबाट सोचौँ त लागेको कति हो 4,000। यसमा 1000 रुपियाँ लोड गरेर पठाएको हो भने लास्टमा कम्पनी लेभलमा सोच्दा त सामान त मेरो 4000 मा हुनु पर्यो, 5000 भन्न त मिलेन। अकाउन्टिङ स्ट्यान्डर्डले भनिरहेछ एट दि कस्ट और नेट रियलाइजेबल भ्याल्यु विच एभर इज लोअर। आफ्नै इन्भेन्ट्रीलाई अर्को डिपार्टमेन्टमा ट्रान्सफर गर्दै भ्याल्यु इन्फ्लेट गर्न पाइयो भने त कम्पनीले प्रफिट नै प्रफिट देखाउँछ। त्यही भएर इन्भेन्ट्रीलाई कतिमै देखाउनु पर्यो, एट कस्ट
or net realizable value whichever is lower, यो इन्भेन्ट्रीमा अर्को डिपार्टमेन्टबाट आएको सामानमा लोड गरेको प्रफिट मैले निकाल्नु पर्यो। क्याल्कुलेसन कसरी गर्ने त्यो पार्टमा म अहिले आउँछु, बट बेसिकल्ली बुझौँ के भइरहेछ। फर्स्ट लेभलमा के गर्नु पर्यो, बाइफर्केट। यो मध्ये बाहिरबाट किनेको सामानमा केही सोच्नु परेन, अर्को डिपार्टमेन्टबाट आएको सामान, अर्को डिपार्टमेन्टबाट आएको सामान पनि कस्टमै आएको भए त सोच्नै पर्दैन थियो। 4000 मा आएको 4000 मै दिएको भए त केही सोच्नै पर्दैन थियो। समस्या कहाँ भयो, 4000 मा ल्याएको बट अर्को डिपार्टमेन्टलाई कतिमा दिएछ, 5000 बिकेको भए पनि ठिक थियो। नबिकेर मैसँग छ, अघि भर्खरसँग 4000 भन्दै थिएँ, अहिले कति भन्दैछु 5000। समस्या कतिको, 1000। 1000 के हो, अनरियलाइज्ड प्रफिट। सो दुईटा स्टेप, one step is bifurcation, next step is profit calculation। यसको लागि अब एउटा सानो इक्जाम्पल हेरौँ फर्स्टमा, त्यसपछि हामी नोट्सतिर जान्छौँ, नोट लेख्न थाल्छौँ भने है त। ल एउटा सानो इक्जाम्पल दिएँ मैले, र इक्जाम्पललाई अहिले के गरौँ, ल यो इक्जाम्पलभन्दा अगाडि नोट्स पहिला अलिकति लेखिहालौँ, अनि त्यस पछाडि कन्टिन्यू गरौँ। ल यहाँ आएर पहिला लेखौँ, हेडिङ लेखौँ। फेरि अब यो क्वेसनको सोल्युसन पछाडि, यहाँ सोल्युसन सकिसकेपछि कन्सेप्ट इंटर डिपार्टमेंटल सँगसँगै लेख्दै जाउँ अब, इंटर डिपार्टमेंटल ट्रान्सफर्स। ल यसमा लेखौँ फर्स्ट पोइन्ट, whenever a department transfers goods to other department, sending department जसले सामान पठाउँदैछ records it as sales interdepartmental transfer on credit side, and receiving department records it as purchases। जुन कसरी लेख्छौँ हामीले, इंटर डिपार्टमेंटल ट्रान्सफर on debit side of departmental trading account। देखेकै हो हामीले भर्खरै। त्यस पछाडि दुईटा केस हुँदो रहेछ, एउटा ट्रान्सफर एट कस्ट प्राइस, एउटा ट्रान्सफर एट मार्केट प्राइस, और हामीले कुरा गरेकै हो मार्केट प्राइसमै हुनुपर्छ भन्ने छैन, अर्को एउटा छुट्टै बिचको ट्रान्सफर प्राइस पनि हुन सक्छ। ठीक छ, दुईटा प्राइसमा हुन सक्छ, एउटा कस्ट प्राइसमा, अर्को मार्केट प्राइस और बिचको ट्रान्सफर प्राइसमा। त्यस पछाडि लेखौँ एक्सप्लेनेसन लेखौँ अलिअलि। फर items received from other department and also sold to customer। यदि आइटम अर्को डिपार्टमेन्टबाट ल्याएको र कस्टमरलाई बिकि पनि सकेको छ भने
नो ट्रिटमेन्ट इज रिक्वायर्ड। कुरा गरिसक्यौँ हामीले। सामान अर्कोबाट ल्याएछ, फाइनल्ली बिकिसकेको छ भने समस्या त्यसमा होइन, समस्या केमा हो? अर्को डिपार्टमेन्टबाट ल्यायो तर अझै त्यो डिपार्टमेन्टले फाइनल्ली बेच्न बाँकी छ भने न समस्या हो। त्यसको लागि के भन्यौँ हामीले? लेखौँ यहाँ, फर आइटम्स received from other department but is unsold, for items received from other department but is unsold, यस्तो केसमा के गर्नुपर्छ? closing stock reserve needs to be calculated and treated। यही कुरा गरे हामीले। क्याल्कुलेसन कसरी गर्ने, ट्रिटमेन्ट कसरी गर्ने त्यो बाँकी छ। तर अलिकति नोटमा लेख्दाखेरि के भन्यो? यदि सामान बिक्न बाँकी छ भने त्यसको क्याल्कुलेसन पनि गर्नु पर्यो र सँगसँगै के पनि गर्दै जानु पर्यो? ट्रिटमेन्ट पनि गर्दै जानु पर्यो। यो कसरी गर्ने भन्ने कुराको लागि एउटा सानो इक्जाम्पल गरौँ, सँगसँगै लेख्दै पनि जाउँ। यो इक्जाम्पल नोटमा पनि हुनु पर्यो तपाईँहरूको, र सँगसँगै लेख्दै मलाई एन्सर दिँदै पनि जानु पर्यो। ल लेखौँ इक्जाम्पल, लेखौँ। सपोज एउटा कम्पनी छ र कम्पनीको नाम छ कम्पनी ए, र कम्पनीले के गर्छ? सामान बेच्छ, सेल्स गुड्स, सामान बेच्ने गरेछ। कतिमा बेच्ने गरेछ? एट द रेट 15 पर युनिट, 15 रुपियाँ पर युनिटमा सामान बेच्ने गरेछ। त्यही सामान उसले कतिमा किन्ने गरेछ? कस्ट कति हो? 10 रुपिज पर युनिट। र यो कम्पनीले अर्को कम्पनीलाई सामान बेचेको छ, सोल्ड टु बी 1000 युनिट्स, 1000 युनिट बेचेको छ। केही नसुनेको नदेखेको जस्तो छैन। कम्पनी एउटा ए छ, गुड्स 15 रुपियाँ पर युनिटमा बेच्ने गरेछ, कस्ट 10 रुपियाँ पर युनिट हो, र बी भन्ने कम्पनीलाई के गरेछ? 1000 युनिट बेचेको छ यो वर्ष। यता लेखौँ कम्पनी बी। कम्पनी बीले के गरेछ? पर्चेज गरेछ केही, उसको पर्चेजको डिटेल दिँदैछु म। र त्यो पर्चेज लोकल्ली, मतलब यही कम्पनी एबाट, यही कम्पनी एबाट कति रुपियाँमा बेच्ने गरेछ उसले? 15 रुपियाँमा 1000 युनिट्स एट द रेट 15 गरेर 15,000 रुपियाँमा कम्पनी एबाट किनेछ। सँगसँगै उसले के पनि गरेछ? इम्पोर्ट पनि गरेछ। बाहिरबाट केही सामानहरू इम्पोर्ट गरेछ। कति युनिट्स? मानौँ 500 युनिट्स, 500 युनिट्स एट द रेट 20, मतलब कति हुने भयो? 10,000। दुईटा पर्चेज गरेर छ, लोकल्ली 15,000 को 1000 युनिट्स, र इम्पोर्ट गरेको छ 500 युनिट्स एट द रेट 20, जसको कस्ट कति छ? 10,000 युनिट्स। र यो वर्ष उसले सेल्स गरेछ 25 रुपियाँमा। कतिवटा युनिट्स? 1200 युनिट्स, जसले गर्दा सेल्स कति भयो? 25 इन्टु 1200 मतलब 30,000 रुपियाँमा बेचेको छ। सिम्पल छ इक्जाम्पल, केही ठुला कुरा चाहिँ। एकैछिन डिपार्टमेन्टलाई एकछिन साइड राखौँ, दुईवटा छुट्टै कम्पनीको कुरा गर्दैछु र सिम्पल इक्जाम्पल दिएँ, र यो इक्जाम्पल सँगसँगै म केही क्वेसन्सहरू गर्छु। क्वेसन नम्बर 1, एउटा फर्स्ट सिम्पल क्वेसन, सबैले जानेकै बुझेकै कुराहरू छ। फर्स्ट क्वेसन लेख्दै पनि जाउँ र सोच्दै पनि जाउँ। वाट इज द कन्टेन्ट, पर्सेन्टेजमा पनि भनिदिउँ, कन्टेन्ट भनेको मात्रा कति छ, अफ लोकल पर्चेज आउट अफ टोटल पर्चेज फर कम्पनी बी। यो त धेरै सिम्पल भयो, के सोधे यस्तो?
वाट इज द कन्टेन्ट अफ लोकल पर्चेज आउट अफ टोटल पर्चेज फर कम्पनी बी। माथि हेरौँ त के छ, टोटल पर्चेज कति गरे हो 15,000 प्लस 10,000 25,000, त्यो मध्ये लोकल पर्चेज कति हो, पर्सेन्टेज एकछिन साइडमा राख्ने हो भने 15,000, 25,000 मध्ये 15,000 रुपियाँ के हो लोकल पर्चेज हो। पर्सेन्टेजमा भन्छ भने कसरी निकाल्ने त्यही पर्सेन्टेजलाई, टोटल पर्चेज मध्ये लोकल पर्चेज सिम्पल छ, के गर्छौँ हामी तल के लेख्छौँ, टोटल पर्चेज मध्ये लोकल पर्चेज कति गरेको, यति मात्रै सोध्न खोजे, अरू केही पनि छैन, फिगर राखिदिउँ यसमा, लोकल पर्चेज कति हो 15,000 र टोटल पर्चेज कति हो 25,000, मतलब 15,000 आउट अफ 25,000 इज लोकल पर्चेज। निकालौँ त पर्सेन्टेजमा यसलाई कति आउँछ, 15,000 डिवाइड बाई 25,000 0.6, पर्सेन्टेजमा लेख्दा दिस इज 60%। सिम्पल कुरा छ, केही नयाँ कुरा केही पनि छैन यसमा, त केही डिपार्टमेन्टको कुरा जस्तो केही लागे पनि छैन हामीलाई। ल अर्को लेखौँ तल, वाट इज द content of local purchase in closing stock of B। लाइन सुनौ के लेखा छ, बी को क्लोजिङ स्टकमा लोकल पर्चेजको कन्टेन्ट कति छ, यसलाई एकछिन साइडमा राखौँ। क्लोजिङ स्टक कति छ, सबैभन्दा पहिले त त्यही चाहियो कि क्लोजिङ स्टक कति छ। 1000 युनिट एबाट पर्चेज गरेको छ, इम्पोर्ट 500 गरेको छ र बेच्या कति छ 1200 युनिट, मतलब बाँकी कति छ 300 युनिट्स। के सोध्दैछु मैले यहाँ अब, वाट इज द कन्टेन्ट अफ लोकल पर्चेज इन क्लोजिङ स्टक अफ बी। यो देखेपछि एउटा क्वेसन आउँछ, यो जुन 300 युनिट्स बाँकी छ, 1500 मा 1200 बेच्यो मतलब कति युनिट्स बाँकी छ, क्लोजिङ स्टक इज 300 युनिट्स, यो मध्ये लोकल कति हो र इम्पोर्टेड कति हो, एक्ज्याक्टली थाहा छ भने त ठिक छ। समटाइम्स क्वेसनले भनिदिन्छ द्याट आउट अफ दिस 20% इज इम्पोर्टेड युनिट्स, समस्यै भएन। बट यदि कुनै बेलामा केही भनेन भने हामीले के फलो गरेर जानु पर्यो, रिजनेबल एजम्सन। रिजनेबल एजम्सन के हो, किन्दाखेरि आधा आधा किनेको थियो भने लास्टमा बच्दा पनि के नै होला, आधा आधा नै होला। 1 लाख रुपियाँको लोकल किनेको, 1 लाख रुपियाँको इम्पोर्ट गरेको, मतलब बराबर छ भने लास्टमा क्लोजिङ स्टकमा नि कम्पोजिसन के होला, बेच्दै जाँदाखेरि पनि रिजनेबल एजम्सन के हुन्छ, लास्टमा पनि दुईटै सामान आधा आधा बाँकी होला। बट यदि इम्पोर्ट गरेको 2 लाखको र लोकल्ली किनेको 4 लाखको डबल छ भने क्लोजिङ स्टकमा नि के मान्छौँ हामी, यो टोटल मध्ये रिमेनिङ युनिट जति पनि छ त्यसमा लोकल र इम्पोर्टेड युनिट्सको रेसियो के नै हुनुपर्छ 1:2। यो रिजनेबल एजम्सन हो, बिकज जे रेसियोमा पर्चेज भइरहेछ लास्टमा क्लोजिङ स्टकमा नि केही नै बसिरहेको हुन्छ, त्यही रेसियोमा। फर इक्जाम्पल हामीलाई केही पनि भनेको छैन, जस्तो 300 मध्ये 100 युनिट्स इज इम्पोर्टेड युनिट्स हुनसक्छ, क्वेसनले दिन्छ त्यो बेला बेलामा। यदि दिएन भने के गर्ने त भने मैले के भन्नु पर्यो भने, हेरौँ त पर्चेजमा टोटल पर्चेज कति गरेको थिएँ मैले 25,000 र त्यो मध्ये लोकल पर्चेज कति थियो 15,000, माथि पर्सेन्टेज निकाले त्यो 60%, त्यही यहाँ मिलाउँदैछु। अब 60% यदि टोटल पर्चेज मध्ये लोकल पर्चेज हो भने पक्कै पनि यही रेसियो क्लोजिङ स्टकमा पनि होला। टोटल किनेको सामान मध्ये 60% यदि लोकल्ली किनेको हो भने रिमेनिङ सामानमा पनि पक्कै टोटलको 60% कहाँको हुनुपर्छ, लोकल्ली हुनुपर्छ। क्लोजिङ स्टक कतिको छ मसँग 30,000, यो नट 30,000, 300 युनिट्स, 300 युनिट्स इन्टु 60% मतलब 180 युनिट्स। रिजनेबल एजम्सन, एक्ज्याक्ट हुन्छ भन्ने छैन, रिजनेबल एज्युम गर्दाखेरि पक्कै पनि 300 युनिट मध्ये 180 युनिट लोकल्ली पर्चेज गरे हुनुपर्छ। थर्ड क्वेसन, what is the profit earned by company A in closing stock of B।
बी को क्लोजिङ स्टकमा भएको सामानमा एले कति पैसा कमाछ हेरौँ त माथि। एले 10 रुपैयाँमा सामान किनेर कतिमा दिएको थियो उसलाई 15 रुपैयाँमा कति प्रफिट कमाउने गरेको थियो 5 रुपैयाँ पर युनिट भने क्लोजिङ स्टक कति छ 180 युनिट्स भने पक्कै कति कमाएको छ त उसले 180 युनिट्स इन्टु ₹5 दिस मिन्स 180 इन्टु 5 900 रुपिस। तीनटा क्वेसन भने मैले लास्टमा के भने मैले 900 रुपियाँ एले बी कोमा सामानमा कमाछ जुन बीले बेच्नै बाँकी छ, त्यही हो क्लोजिङ स्टक भनेको। यो सब गरिसकेपछि अब म फिर्ता आएँ क्लोजिङ स्टक रिजर्भमा। क्लोजिङ स्टक रिजर्भको अघि जुन मैले यहाँ लेखेको छु त्यहाँ हेरौँ त। ल के लेखिया छ यहाँ मैले दुईटा स्टेप भनेको थिएँ। फर्स्टमा 25,000 को क्लोजिङ स्टक थियो र मैले फर्स्ट स्टेपमा के भने देयर इज अ निड अफ बाइफर्केसन आउट अफ टोटल स्टक, बाहिरबाट किनेको कति हो र डिपार्टमेन्टबाट पर्चेज गरेको कति हो। यहाँ क्वेसनले एक्ज्याक्टली 5,000 भनिदियो, 20% भनिदियो, नो इस्यु। अघि भर्खर भने क्वेसनले दिन पनि सक्छ, दिएन भने अब यहाँ पनि मैले के गर्नुपर्ने हुन्छ रिजनेबल अज्युम गर्नुपर्छ। के अज्युम गरेको थिएँ मैले अघि यहाँ हाम्रो नोटमा पर्चेज गर्दा 60% हो भने पक्कै पनि क्लोजिङ स्टकमा पनि त्यही पर्सेन्टेज बाँकी होला। सो फर्स्ट स्टेप यो जुन हामीले यहाँ निकाल्दैछौँ अब फर्स्ट स्टेप टोटल 25,000 मेरो के हुन्छ स्टार्टिङ पोइन्ट। यहाँ लेखेँ मैले, यो लेखिरहनु परेन, अब एकछिन स्टप गरौँ लेख्नलाई। 25,000 को क्लोजिङ स्टक थियो। त्यो क्लोजिङ स्टकबाट मेरो फर्स्ट स्टेप के भनेको थिएँ मैले इज द बाइफर्केसन अफ आउट पर्चेजेस एन्ड इन्टर डिपार्टमेन्टल पर्चेजेस। कति पर्चेज चाहिँ इन्टर डिपार्टमेन्टलको हो, यो मध्ये बाहिर डिपार्टमेन्टबाट ल्याएको सामान कति हो, यसलाई गर्नु पर्यो इन्टु कन्टेन्ट रेसियो। अघिको इक्जाम्पलमा कन्टेन्ट रेसियो भनेको के थियो टोटल पर्चेज मध्ये लोकल्ली कति किनेको, यहाँ बनाउँ त के होला कन्टेन्ट रेसियो भनेको टोटल पर्चेज मध्ये अर्को डिपार्टमेन्टबाट गरेको पर्चेज गरौँ त कति हुन्छ, यो भने के हुन्छ इन्टु कन्टेन्ट रेसियो कति छ, टोटल पर्चेज कति थियो यो डिपार्टमेन्टको। यहाँ हेरौँ अघिको इक्जाम्पलमा ल यहाँ इक्जाम्पल नोट छैन, यहीँ लेखिहालौँ। सपोज अघिकै इक्जाम्पल जस्तै यदि एउटा कम्पनीले टोटल पर्चेज गरेछ 60,000 टोटल पर्चेज गरेछ 60,000 र त्यो मध्ये अर्को डिपार्टमेन्टबाट लिएको सामान इज 15,000 यो भने के हो दिस इज इन्टर डिपार्टमेन्टल पर्चेज र 60,000 भनेको के हो टोटल भनेको के हो रेगुलर पर्चेज प्लस इन्टर डिपार्टमेन्टल पर्चेज और ट्रान्सफर। कन्टेन्ट रेसियो लगाएँ, यो गरेपछि के आउँछ होला यहाँ हेरौँ त। 15,000 डिवाइड बाई 60,000 इज 25% अफ 25,000 कम्स 60 to 50। के हो यो भनेको 60 to 50 भनेको 25,000 मा 60 to 50 इज द स्टक विच हेज बिन पर्चेज्ड फ्रम अदर डिपार्टमेन्ट तर बिकेको छैन। 6250 के आयो मेरो त्यो सामान जुन बिकेको छैन। माथिको अघि रफली लिँदा हामीले कति ल्याएको थियौँ 5,000 5,000 क्वेसनले भनिदियो भने ठिक छ। समस्या 5,000 मा हो कि 1,000 मा। अघिको इक्जाम्पलमा 4,000 को सामान एक्सले वाईलाई 5,000 मा दिएको थियो, 1,000 रुपियाँ इस्यु। 60 to 50 इज द क्लोजिङ स्टक विच इज येट अनसोल्ड र यसलाई पक्कै केमा बुक गरिरहेको हुन्छ मार्केट प्राइस और ट्रान्ज्याक्सन प्राइस, जसलाई हामीले केमा भ्यालुएसन गर्नु पर्यो अब कस्टमा। यसमा प्रफिट लुकेको छ, प्रफिट पार्ट लुकेको छ, प्रफिट जसलाई के गर्नु पर्यो निकाल्नु पर्यो। माथिको नोटमा अघि मैले के भनेको थिएँ दुईटा स्टेपमा, यी फर्स्ट स्टेप इज बाइफर्केसन जसको लागि के चाहिने रहेछ कन्टेन्ट रेसियो। त्यस पछाडि दोस्रो प्रफिट जुन लोडेड प्रफिट जुन अनरियलाइज्ड छ त्यसलाई निकाल्नु पर्यो। ल भनौँ अब यहाँ आएर 60 to 50 अघिकै अब इक्जाम्पलमा यदि एउटा डिपार्टमेन्टले 10 रुपियाँको सामान 15 रुपियाँमा बेच्छ भने 15 रुपियाँको सामान पठाउँदा कति प्रफिट कमाउने गरेर छ 5 रुपिस। यहाँ हेरौँ त फेरि युनिटरी मेथड वाइज
रुपिज 15 मा जब पनि सेल्स गर्छ देन व्हाट इज द प्रॉफिट 5 रुपिज सेल्स 15 रुपिजमा गर्दाखेरि 5 रुपिज कमाउँछ भने एक्स डिपार्टमेन्टले 1 रुपिजको सेल्स गर्यो भने कति प्रॉफिट कमाउँछ रुपिज 5 डिवाइड बाई 15 युनिटरी मेथड तर यो केसमा कतिको सामान बेच्या थियो जुन बिक्या छैन 60 to 50 त्यसो भने कति हुन्छ 5 by 15 into 60 to 50 this is closing stock reserve यो पूरा क्याल्कुलेसन भयो के हो यो 5 भनेको प्रॉफिट 15 भनेको सेल्स प्राइस र 60 to 50 भनेको क्लोजिङ स्टक आउट अफ डिपार्टमेन्टल पर्चेज सारा क्लोजिङ स्टक होइन फर्स्ट स्टेपमा बाइफर्केट गरेछ यो गरेपछि मेरो के क्याल्कुलेट भएर आउँछ अब क्लोजिङ स्टक रिजर्भ अब यसलाई एउटा फर्मुलाको रूपमा लेख्ने हो भने क्वेसनमा के दिएको हुन्छ वाइ डिपार्टमेन्ट अथवा कुनै पनि डिपार्टमेन्टको टोटल क्लोजिङ स्टकमा समस्या होइन बाहिर डिपार्टमेन्टबाट आफ्नै डिपार्टमेन्टबाट किनेको बचेको सामान कसरी निकाल्ने त्यसलाई कन्टेन्ट रेशियोबाट यो गरेपछि के आउँछ क्लोजिङ स्टक जुन अर्को डिपार्टमेन्टको सामान हो त्यो छुट्टिएर आयो त्यस पछाडि के गर्नुपर्ने रहेछ इन्टु प्रॉफिट डिवाइड बाई सेल्स प्राइस यो गरेपछि मेरो के आउँछ दिस इज क्लोजिङ स्टक रिजर्भ यो हाम्रो क्याल्कुलेसनको पार्ट भयो ट्रिटमेन्टमा अहिले म गएको छैन क्लोजिङ स्टक इन्टु कन्टेन्ट रेशियो इन्टु प्रॉफिट बाई सेलिङ प्राइस फर्मुला याद गर्न सकिहालिन्छ क्वेसन यति फर्मुलाले बन्छ बट बुझेर जानु पर्यो के हो क्लोजिङ स्टक रिजर्भ याद गरौँ के गरेका थियौँ हामीले क्लोजिङ स्टक रिजर्भ किन आयो एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई सामान पठायो बिक्यो नो इस्यु तर यदि केही सामान बाँकी छ भने यो डिपार्टमेन्टले लोड गरे प्रॉफिट रियलाइज भएको छैन एउटै कम्पनीले एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा जाँदाखेरि प्रॉफिट कमाए भन्न मिल्दैन त्यस्तो मतलब यदि लास्टमा केही अर्को डिपार्टमेन्टबाट आएको सामान बाँकी छ भने त्यसमा लुकेको प्रॉफिटलाई निकाल्नु पर्यो कसरी निकाल्ने टोटल क्लोजिङ स्टक त्यो मध्ये कन्टेन्ट रेशियो मल्टिप्लाई गरेपछि के आउँछ बाहिरको डिपार्टमेन्टबाट लिएको सामान त्यसमा प्रॉफिटको पार्ट निकालेपछि मेरो क्लोजिङ स्टक रिजर्भ निस्किएर आउँछ ठीक छ यहाँसम्म क्लियर अब एउटा सानो पोइन्ट यहाँ मैले गरिहालेँ कन्टेन्ट रेशियोमा हामीले माथि के लेख्यौँ हेरौँ त यहाँ इंटर डिपार्टमेंटल परचेज डिवाइड बाई परचेज प्लस इंटर डिपार्टमेंटल परचेज सो कंटेंट रेशियो को हाम्रो नोटमा अब फर्मुला के हुनेवाला छ परचेज डिवाइड बाई इंटर डिपार्टमेंटल परचेज डिवाइड बाई टोटल परचेज अब यहाँ अहिले त केही डाउट आएको छैन बट क्वेश्चन गर्न थाल्दाखेरि जहिले पनि झुक्किने र डाउट आउने ठाउँ के हो भने यो टोटल परचेजमा ओपनिङ स्टक किन नलिएको अहिले सुन्दा त किन ओपनिङ स्टक परचेजको कुरा जस्तो लागिरहेछ एकदम एब्सर्ड डाउट लागिरहेछ बट यो क्वेश्चन गर्दाखेरि यो डाउट आउँछ किन डाउट आउँछ हामी क्वेश्चन गर्छौँ ट्रेडिङ अकाउन्टबाट र ट्रेडिङ अकाउन्टमा यहाँ हाम्रो फर्मेटमा के हुन्छ ओपनिङ स्टक यहाँ के हुन्छ परचेज त्यस पछाडि के आउँछ डाइरेक्ट एक्सपेन्सेस त्यस पछाडि के आउँछ इंटर डिपार्टमेंटल ट्रान्सफर अनि त्यस पछाडि के आउँछ अरु ग्रस प्रॉफिटहरु ठीक छ एकछिन डाइरेक्ट एक्सपेन्सको पार्टलाई पनि मैले इग्नोर गरेर गए खाली परचेजको कुरा गर्दैछु अहिले फर्मुला कम्प्लिट नोटमा लेख्ने बेला कम्प्लिट कुरा गरौँला यहाँ लेख्दै जाँदा हामी यहाँबाट जोड्दाखेरि ओपनिङ स्टक माथि देखेपछि माइन्डमा के कुरा आउँछ ओपनिङ स्टक पनि कस्ट हो यहाँ किन नलिने भन्ने कुरा आउँछ वाइ इज ओपनिङ स्टक नट कन्सिडर्ड इन कन्टेन्ट रेशियो भन्ने डाउट आउँछ क्वेसन गर्दा मलाई जोड्न मन लाग्छ त्यही तलको परचेज लिइरहेको छु माथिको ओपनिङ स्टक किन लिइरहेको छैन भन्ने क्वेसन गर्दा डाउट आउँछ ध्यान दिएर सुनौ हामी के निकाल्दैछौँ पहिला त्यो सोचौँ हामी कन्टेन्ट रेशियो निकाल्दैछौँ के को क्लोजिङ स्टकमा अर्को डिपार्टमेन्टबाट ल्याएको सामान कति बाँकी छ भनेर सोचिरहेछौँ एक्ज्याक्टली दिन्छ नट एन इस्यु दिँदैन भने हामी के फलो गर्दैछौँ मोस्ट रिजनेबल अजम्पसन अब मोस्ट रिजनेबल अजम्पसन इन केस अफ इन्भेन्ट्री के हो क्याप वनमा हामीले इन्भेन्ट्री भ्यालुएसनमा इन्भेन्ट्रीको मेथडमा के पढाएका छौँ फिफो लिफो वेटेड एभरेज यो पार्टहरु हामीले गरेका छौँ फिफो भनेको के हो फर्स्ट इन फर्स्ट आउट लिफो भनेको लास्ट इन फर्स्ट आउट वेटेड एभरेज मिक्स भएर जान्छ भनेर मोस्ट अफ द बिजनेसेसमा
फिफो मेथड लागिरहेको हुन्छ। नर्मल हो बिजनेसमा, पुरानो सामान पहिला बिक्छ र यो वर्षको लास्टमा बचिरहेको सामान भनेको जहिले पनि यही वर्ष पर्चेस गरेर सामान हुन्छ। रियालिटीमा यही नै हुन्छ भन्ने जरुरी छैन, बट यदि केही भन्दैन क्वेसनले भने मोस्ट रिजनेबल अजम्पसन इज अलवेज द्याट क्लोजिङ स्टकमा ओपनिङ स्टकको पार्ट छैन, ओपनिङ स्टकको सामान बिकेर गइसक्यो, के को सामान मात्रै बाँकी छ, यो वर्षको पर्चेज। सो म क्लोजिङ स्टकमा डिपार्टमेन्टल पर्चेजको कति छ भन्यो भने ओपनिङ स्टक लिँदिनँ, बिकज इन्टर डिपार्टमेन्टल पर्चेजको केसमा जति पनि सामान ल्याएको छ त्यो लास्टमा क्लोजिङ स्टकमा बसेको ओपनिङ स्टकको होइन, लास्टको सामान बसेको छ भनेर। सो दिस इज ड्यू टु फिफो अजम्पसन। यसलाई हामी नोटमा पनि लेखेर जान्छौँ, दिस इज ड्यू टु फिफो अजम्पसन। सो फिफो अजम्पसनले गर्दाखेरि हो भन्ने कुरा हुनु पऱ्यो र नोटमा हामी यसलाई प्रपरली लेख्छौँ। माइन्डमा के कुरा इस्टाब्लिस भएर बस्नु पऱ्यो, कन्टेन्ट रेसियोमा म ओपनिङ स्टकलाई लिँदिनँ, बिकज म कन्टेन्ट रेसियो निकाल्दैछु क्लोजिङ स्टकको र क्लोजिङ स्टकमा ड्यू टु फिफो अजम्पसन नर्मल्ली यो वर्षको पर्चेज बसिरहेको हुन्छ। यसलाई हामी नोटमा पनि लेख्छौँ। अहिले अर्को क्वेसन, अब हामी के निकाल्न खोज्दैछौँ, क्लोजिङ स्टकको भ्याल्यु निकाल्न खोज्दैछौँ र क्लोजिङ स्टकमध्ये कति छ भनेर हेर्दैछौँ। पर्चेजको कुरा गरेँ मैले, माई क्वेसन इज वाट इज कस्ट अफ गुड्स सोल्ड, ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक, दिस इज कस्ट अफ गुड्स सोल्ड। बेसिक भन्दा, बट एउटा चिज मिसिङ छ यसमा, के हो त्यो, प्लस डाइरेक्ट एक्सपेन्सेस जुन म केमा लिएर जान्थेँ, ट्रेडिङमा। एउटा 10,000 को सामान छ पर्चेज गरेको, त्यसलाई ल्याउँदाखेरि अर्को 1,000 रुपियाँ लाग्यो, 11,000 रुपियाँ लाग्यो भने एट द टाइम अफ भ्यालुएसन अफ इन्भेन्ट्री जो म लास्टमा कतिको स्टक बाँकी छ भन्दा 10,000 होइन 11,000 भन्छु, बिकज द कस्ट विच आर डाइरेक्टली अट्रिब्युटेबल टु द पर्चेज अर टु द आइटम्स आर इन्क्लुडेड इन द क्लोजिङ स्टक भ्यालुएसन। यो हामीले क्याप 1मा पनि गरे हो। इन्डाइरेक्ट एक्सपेन्ससँग जाँदिनँ, ट्रेडिङमा जाँदाखेरि गर्छु। त्यही भएर ग्रस प्रफिट निकाल्दाखेरि डाइरेक्ट एक्सपेन्सेसलाई पनि माथि राख्छु मैले भने यहाँ पनि क्लोजिङ स्टकको भ्यालुएसन गर्दा मैले यहाँ डाइरेक्ट एक्सपेन्सेसहरू पनि जोड्नुपर्ने हुन्छ, बिकज द कस्ट इज नट ओन्ली द पर्चेजेस बट अल्सो द डाइरेक्ट एक्सपेन्सेस। यसलाई पनि नोटमा अहिले हामी लेख्दाखेरि डाइरेक्ट एक्सपेन्स थपेर जान्छौँ। यो ओभरअल फर्मुला भयो। अब यसलाई नोटमा लेख्दै फेरि सँगसँगै रिभिजन गर्दै जाउँ। ल यो सारा पार्टहरू आयो, कन्टेन्ट रेसियो यहाँबाट थाहा भयो। ल नोट्स कन्टिन्यू गरौँ। अब माथि हामीले नोटमा कहाँबाट लेखेका थियौँ, यहाँ क्लोजिङ स्टक रिजर्भ निड्स टु बी क्यालकुलेटेड एन्ड ट्रिटेड। क्यालकुलेसन पार्ट भयो, ट्रिटमेन्टको पार्ट बाँकी छ। पहिला क्यालकुलेसनको पार्टको लागि पहिला लेखौँ स्टक रिजर्भ, सँगसँगै लेखौँ अब स्टक रिजर्भ। के हो त स्टक रिजर्भ भनेको, पहिला डेफिनेसन जस्तो लेखौँ। के हो भनौँ पहिला, स्टक रिजर्भ भनेको के हो? स्टक रिजर्भ भनेको नेपालीमा भन्दा मैले अर्को डिपार्टमेन्टबाट ल्याएको सामान तर त्यो बिकेको छैन, त्यसमा अर्को डिपार्टमेन्टले कमाए भनेर राखेको प्रफिट तर रियलाइज नै भएको छैन, यसलाई हामी के भन्छौँ, स्टक रिजर्भ। लेखौँ यसलाई डेफिनेसनमा, स्टक रिजर्भ इज the profit loaded by sending department but is yet to be sold by receiving department. Stock reserve is the profit loaded by sending department but is yet to be sold by receiving department. उसले लोड गरेर पठायो तर त्यो अझै बिक्या छैन, मतलब कम्पनी लेभलमा बिक्या छैन, त्यही भएर प्रफिट भन्न पाइँदैन। क्यालकुलेसनमा जाउँ, स्टक रिजर्भ इक्वल्स टु के हो रे, याद गरौँ, क्लोजिङ स्टक अफ रिसिभिङ डिपार्टमेन्ट। किनकि सेन्डिङ डिपार्टमेन्टले पठायो उसलाई केही छैन, रिसिभिङ डिपार्टमेन्टले हेर्नु पऱ्यो बिक्या छ कि छैन भनेर, इन्टु क्लोजिङ स्टक समस्या होइन, यसमध्ये अर्को डिपार्टमेन्टको सामान कति हो, कसरी निस्किन्छ अरे त्यो, कन्टेन्ट रेसियोले मल्टिप्लाई गरेपछि यहाँसम्म के आइपुग्यो, बाहिरको सामान अर्को डिपार्टमेन्टबाट ल्याएको सामान नबिकेको सामान आइपुग्यो।
10,000 को सामान 14,000 मा आइपुगेको थियो भने 14,000 रुपियाँ आइपुग्यो यहाँ। अब समस्या 14,000 मा होइन, 10,000 को सामान 14,000 मा आएको भने 4,000 इज दी क्लोजिङ स्टक रिजर्भ। यहाँबाट क्लोजिङ स्टक रिजर्भमा कसरी जाने? 14,000 आउँछ यहाँ, दिस इज सेलिङ प्राइस। यसलाई पहिला डिभाइड गरिदिउँ सेलिङ प्राइसले, युनिटरी मेथड, अनि इन्टु के गरिदिउँ यसलाई? प्रफिट। यो गरेपछि मेरो के आउँछ? क्लोजिङ स्टक रिजर्भको क्याल्कुलेसन हुन्छ। लेखौँ यसमा अझै तल, हियर कन्टेन्ट रेसियो। एउटा केसमा के हुनसक्छ, क्वेसनले आफै दिन सक्छ। पहिले भने मैले हामीले जुन फर्मुला लेखेका छौँ द्याट इज एन अजम्सन कि अब एक्ज्याक्टली थाहा छैन भने पक्कै जे रेसियोमा पर्चेज गरेको थियो त्यही रेसियोमा होला भनेर। तर क्वेसनले कहिलेकाहीँ भनिदिन्छ बाँकी भएको सामानमध्ये 25% उताबाट ल्याएको सामान हो है भनिदिन्छ भने कन्टेन्ट रेसियो मे बी प्रोभाइडेड बाई क्वेसन। यो दियो भने के गर्नु पर्यो? त्यही क्वेसनले दिएकै युज गर्नु पर्यो। इफ नट प्रोभाइडेड calculation is needed। assumption साथ लेखौँ, कंटेंट रेशियो हाम्रो assumption को अनुसारले के भयो त? जति टोटल परचेज गरेको छ त्यही रेशियोमै हुनुपर्छ। सो कंटेंट रेशियो इज इंटर डिपार्टमेंटल परचेज डिवाइड बाई ट्रेडिङ के ल्याङ्ग्वेजमा लेखिदिएँ, जुन ल्याङ्ग्वेजमा देखिन्छ परचेज देखिन्छ, डाइरेक्ट एक्सपेन्सेस देखिन्छ, प्लस इन्टर डिपार्टमेन्टल परचेज देखिन्छ, प्लस ओपनिङ स्टक देखिन्छ। तर यसलाई गर्न भएन। सो लेखेर काटौँ ताकि रिभिजन गर्न बस्दाखेरि यो फर्मुला देख्ने बित्तिकै मलाई के थाहा हुनु पर्यो? ओपनिङ स्टक इज नट इन्क्लुडेड भनेर। यो भयो मेरो कन्टेन्ट रेशियो। यसैमा तल अब मैले के लेख्छु? मार्क गराएर ओपनिङ स्टक इज नट इन्क्लुडेड इन content ratio because we follow FIFO assumption and assume that closing stock consists of current year purchases only। यो वर्षको पर्चेज मात्रै छ क्लोजिङ स्टकमा भनी assumption लिएर हामी अगाडि बढ्छौँ। यहाँसम्म पनि भयो ल। के गर्यौँ हामीले यो क्लासमा? डिपार्टमेन्टल अकाउन्टिङको पहिला डिपार्टमेन्ट वाइज हामीले के छुट्याइदिउँ? एक्सपेन्सेसहरू छुट्याइदिउँ। त्यसको लागि एलोकेसन गरियो। सिम्पल ट्रेडिङ प्रफिटलाई मैले के गरिदिएँ? खालि बाइफर्केट गरेर डिपार्टमेन्ट वाइज निकालिदिएँ, जसमा फर्स्ट क्वेसन हामीले गऱ्यौँ विच वाज अल अबाउट अलोकेसन अफ एक्सपेन्सेस। केही थिएन त्यसमा। त्यस पछाडि हामीले के भन्यौँ भने एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा सामान जान सक्छ। त्यो केसमा के गर्ने? सिम्पल सेपरेट एन्टिटी हो भन्ने मानेर एउटा जुन डिपार्टमेन्टले पठाउँछ सेल्स मान्ने, जुन डिपार्टमेन्टले रिसिभ गर्छ पर्चेज मान्ने। त्यसपछि के भनियो? कस्टमा पनि हुनसक्छ, बट नर्मल्ली त केमा हुन्छ? मार्केट प्राइस और ट्रान्सफर प्राइस। ट्रान्सफर गर्न केही समस्या छैन, उसले कस्ट भन्छ, उसले इन्कम भन्छ, नट एन इस्यु। इस्यु कहाँ हुन्छ? यदि त्यो सामान बिकेको छैन भने एउटा कम्पनीले अर्को ठाउँमा जाँदैमा प्रफिट बढायो भन्न पाइँदैन। त्यही भएर के रेकर्ड गर्नुपर्छ? क्लोजिङ स्टक रिजर्भ, जसको क्याल्कुलेसनको पार्ट यहाँ भयो। अब ट्रिटमेन्टको पार्टमा आउँ। क्वेसन कम्प्लिट हुन्छ त्यस पछाडि हाम्रो नर्मली इक्जाममा आउने क्वेसन पनि के गर्यौँ हामीले? अब म फेरि रफमा आएँ, अब लेख्नु बन्द गरौँ। एकछिन केही बाँकी छ भने मैले यहाँ राखिदिएँ, जसलाई तपाईँहरूले पज गरेर हेर्न मिलिहाल्छ। यो
कपी गर्नको लागि। अब म फेरि आएँ केही बुझाउनको लागि। अब एकछिन लेख्न बन्द गरौँ। के बनायौँ हामीले? डिपार्टमेन्टल ट्रेडिङ एन्ड पिएनएल बनाइयो रफली देखाएँ मैले। त्यसपछि यहाँबाट ग्रस प्रफिट निस्किसकेपछि के गरेँ मैले? त्यस पछाडि त्यसमा प्रफिट निकाल्ने, नेट प्रफिट निकाल्ने, एक्स डिपार्टमेन्टको र वाई डिपार्टमेन्टको। अब के डिपार्टमेन्टल ट्रेडिङ पिएनएल बन्छ भन्दैमा अब हाम्रो नर्मल ट्रेडिङ एन्ड पिएनएल नबन्ने हो? न त कम्पनीको कति प्रफिट भयो देखाइरहनु पर्दैन कि भोलिको डेटमा फाइनेन्सियल स्टेटमेन्ट देखाउँदा पनि डिपार्टमेन्ट वाइज देखाउने हो? नो, फाइनेन्सियल स्टेटमेन्ट देखाउँदा क्लब गरेरै देखाइन्छ लास्टमा भने। अब कम्पनीको लेभलमा मैले गएर के बनाउँछु? जेनरल पिएनएल अकाउन्ट। जेनरल पिएनएल अकाउन्ट भन्नाले जेनरल पिएनएल अकाउन्ट भनेको अब कम्पनीको ओभरअल पिएनएल अकाउन्ट। प्रफिट कमाउने डिपार्टमेन्ट्सहरूबाट प्रफिट आयो बाई नेट प्रफिट। नेट प्रफिट आउँछ फर्स्टमा, एक्स डिपार्टमेन्ट, वाई डिपार्टमेन्ट, अरू डिपार्टमेन्ट होला प्रफिट आयो। त्यस पछाडि अब नयाँ कुरा, टु अनएलोकेबल एक्सपेन्सेस। यो के हो फेरि? हामीले हरेक एक्सपेन्सेस, अहिलेको क्वेसन पनि हेऱ्यौँ हामीले, हरेक एक्सपेन्सेसलाई के गर्यौँ? एक्स डिपार्टमेन्टको यति, वाई डिपार्टमेन्टको यति, जेड डिपार्टमेन्टको यति भनेर छुट्यायौँ। तर कहिलेकाहीँ केही एक्सपेन्सेसहरू यस्तो हुनसक्छ जुन डिपार्टमेन्टलाई एलोकेट गर्न रिजनेबल नै हुँदैन। गर्न मिल्छ, एउटा बेसिस लिएर गर्न मिल्छ, बट समटाइम्स कम्पनीले के भन्न सक्छ? यो एक्सपेन्सलाई डिपार्टमेन्टलाई म एलोकेट गर्दिनँ। किन त? बिकज डिपार्टमेन्टल अकाउन्टिङको अगाडि सुरुमा हामीले टार्गेटमा कुरा गर्दा के भनेको? किन डिपार्टमेन्टल अकाउन्टिङ गर्ने भन्दा टु प्रोभाइड दि मोटिभेसन टु दि म्यानेजर्स अल्सो, कि म्यानेजरहरूलाई डिपार्टमेन्ट वाइज टार्गेट दिएर तपाईँको डिपार्टमेन्टले जति कमाउँछ त्यसको 10% तपाईँलाई भनेको छ भने, केही खर्चहरू डिपार्टमेन्टसँग रिलेसन नै नभएको छ भने हामी के भन्न सक्छौँ? लेट इट बी, तपाईँहरूको डिपार्टमेन्टलाई यो कस्ट एलोकेट हुँदैन। इक्जाम्पल यस्तो एक्सपेन्सेसको सिम्पल इक्जाम्पल लिउँ। एउटा कम्पनी छ र त्यो कम्पनीको बाहिर एउटा गार्डन छ र त्यो गार्डन मेन्टेन गर्नलाई केही खर्च लाग्छ। अब त्यसलाई डिपार्टमेन्टहरूसँग कसरी एलोकेट गर्ने? कि इक्वेली गरिदिनु पऱ्यो, एउटा अप्सन हो, बिकज देयर इज अलवेज एन पोसिबिलिटी टु एलोकेट दि एक्सपेन्सेस। बट समटाइम्स के भन्न सकिन्छ भने डिपार्टमेन्टहरूको त्यो अगाडिको गार्डनसँग केही रिलेसन नै छैन भने यो कस्टलाई हामी कम्पनी लेभलमा हेर्छौँ, तपाईँहरू डिपार्टमेन्टको लेभलमा सोच्नु पर्दैन भन्यो भने त्यस्तो खर्चहरू हामी डिपार्टमेन्ट लेभलमा हेर्दैनौँ। अब जब कम्पनीले माथि बसेर हेर्छ मलाई यो वर्ष लस कति भयो, प्रफिट कति भयो भनेर सोध्छ भने त्यतिखेर त्यो खर्च कन्सिडर गर्नुपर्छ र त्यो खर्चहरू यहाँ आउँछ एकमुष्ट अनएलोकेबल एक्सपेन्सेस भनेर। इक्जाम्पल, एक्स डिपार्टमेन्टले 1 लाख कमायो, 50,000 वाई डिपार्टमेन्टले कमायो, टोटल 1.5 लाख र 30,000 रुपियाँ गार्डन मेन्टेन गर्न लागेको थियो भने 1,50,000 माइनस 30,000 मतलब कम्पनीले नेटमा कति कमायो? अब 1,20,000। यो सिम्पल पार्ट भयो। अब यसमा हामीले के भन्यौँ भने यो जुन नेट प्रफिट आइरहेको हुन्छ एक्सको र वाईको इन्टर डिपार्टमेन्टल ट्रान्सफर छ र सारा सामान बिकेको छ भने देयर इज नट एन इस्यु। बट यदि केही सामान बिकेको छैन भने एक्सले कमाएको प्रफिटमा और वाईले कमाएको प्रफिटमा देयर इज अ पोसिबिलिटी द्याट देयर इज सम अनरियलाइज्ड गेन, अनरियलाइज्ड प्रफिट, जसलाई हामीले के नाम दियौँ? स्टक रिजर्भ। त्यो प्रफिट यहाँ आइरहेको छ भने डिपार्टमेन्ट वाइज ठिक छ, बिकज डिपार्टमेन्टले त के भन्छ? आई हेभ बिन सेड, मलाई के भनेको छ? अर्को डिपार्टमेन्टलाई बेचे पनि, अर्को डिपार्टमेन्टलाई सामान पठाए पनि बाहिरको कस्टमरलाई बेचेकै जस्तो हो भने डिपार्टमेन्ट वाइज प्रफिट करेक्ट हो। स्टक रिजर्भको त्यहाँ समस्या भएन। समस्या कहाँ आएको थियो? वेन इट वाज लुक्ड इन्टु कम्पनी लेभल। कम्पनीले त भन्न पाएन प्रफिट भन्ने, यहाँ लुकेको प्रफिट, यहाँ एडजस्टमेन्ट चाहिने प्रफिटलाई के भनेको थियौँ हामीले? क्लोजिङ स्टक रिजर्भ। सोचौँ अघि केही अब एउटा सिम्पल एउटा फिगर वाइज सोचौँ। एक्सले कति कमायो? 1 लाख। वाईले कति कमायो भन्छ? 50,000 र अनएलोकेबल एक्सपेन्सेस कति निकालेँ मैले? सपोज 30,000। यो केसमा यदि अरू केही छैन, सबै डिपार्टमेन्टले सामान बेचे र क्लोजिङ स्टकमा एकअर्काको सामान छैन भने प्रफिट कति हुन्थ्यो मेरो? 1,20,000। बट मैले अब के अजम्सन लिएँ? सपोज वाईको 50,000 मध्ये 20,000 त एक्स डिपार्टमेन्टबाट पठाएको सामान हो, जसमा एक्सले कति प्रफिट लोड गरेर पठाएको थियो? फर इक्जाम्पल 5,000, जुन वाईले त अहिलेसम्म बेचेकै छैन। सो यो 5,000 50,000 प्रफिटमा आएको छ, बट यसलाई मैले के गर्नु पर्यो? अब निकाल्नु पर्यो भने क्रेडिट साइडमा गएर अझै थप्न त भएन। त्यही भएर यहाँ गएर मैले के गर्नु पर्यो? 5,000 लाई गएर डेबिट गर्नु पर्यो र यसलाई मैले नाम के दिनु पर्यो? क्लोजिङ स्टक रिजर्भ। यो मेरो अकाउन्टिङ ट्रिटमेन्ट भयो। क्यालकुलेसन पार्ट माथि भयो,
कहाँ गएर यो चिजलाई हेर्नुपर्ने रहेछ, जब कम्पनी लेभलमा आउँछु म त्यतिखेर डिपार्टमेन्ट वाइज प्रफिट अहिलेसम्म जे क्यालकुलेट गर्न सिक्यौँ एक्ज्याक्टली सेम छ, केही फरक छैन। बट कम्पनी लेभलमा आएपछि कुनै डिपार्टमेन्टले त प्रफिट भनिरहेको होला बट कम्पनी लेभलमा नहुन सक्छ, त्यो चिजलाई ल्याएर यहाँ घटाउनु पर्यो। त्यस पछाडि फर्मेट कम्प्लिट गर्नको लागि मैले अर्को एउटा चिज भन्छु जसले लास्टमा अझै डिस्कसन गर्छु। यहाँ अर्को पार्ट आउँछ बाई ओपनिङ स्टक रिजर्भ। यो चिज के हो त? अब क्याप 1 याद गरौँ, रेक्टिफिकेसन अफ एररको च्याप्टर याद गरौँ। जब पनि मसिनमा केही गल्ती आउँथ्यो डिप्रिसिएसनमा इम्प्याक्ट आइहाल्थ्यो। त्यस्तै यदि क्लोजिङ स्टकमा के एडजस्टमेन्ट आउँछ भने सँगसँगै ओपनिङ स्टकमा एडजस्टमेन्ट आउँछ। किन त्यस्तो? बिकज अघिल्लो वर्षको क्लोजिङ स्टक नै यो वर्षको के भएर जाने हो? ओपनिङ स्टक। अब सोचौँ एकचोटि, मैले अहिले भर्खरको इक्जाम्पलमा के भने, सपोज 30,000 को क्लोजिङ स्टक देखिरहेछ वाइ डिपार्टमेन्टकोमा, र त्यहाँ हामीले के भन्यौँ भने यो मध्ये 5,000 को स्टक त एक्स डिपार्टमेन्टबाट आएको हो, त्यसमा 1000 रुपियाँको क्लोजिङ स्टक रिजर्भ भनेर मैले मानेर गइरहेको छु। और यहाँको फिगरमा लिने भने अझ भन्यौँ 15,000 को थियो, जसमा 5,000 हामीले के भन्यौँ, दिस इज नोट रियलाइज प्रफिट। त्यही भएर स्टकलाई 15,000 को होइन, कस्टमै भ्यालुएसन गरेर कतिको भन्नुपर्छ भन्दैछु मैले 10,000। बट मैले स्टक चेन्ज गरेर छैन, माथि गएर यो वर्ष के गरिरहेको छु, 5,000 ले स्टक रिजर्भ भनेर राखिरहेको छु। अब अर्को वर्ष फेरि ओपनिङ स्टक भनेर कति नै जान्छ, 30,000। यदि यो वर्ष मैले 30,000 को स्टक होइन 5,000 को त यसमा अनरियलाइज प्रफिट भनेर यता लिएर आएर राख्छु भने, त्यही लजिकले, सेम लजिकले ट्रेडिङको डेबिट साइडमा जब अर्को वर्ष त्यही 30,000 ओपनिङ स्टक भएर आउँछ भने त्यहाँ पनि एडजस्टमेन्ट चाहियो। त्यहाँ पनि मैले के भन्नु पर्यो, यो मध्ये 5,000 त के हो, मेरो स्टक रिजर्भ हो, विच इज ओपनिङ स्टक रिजर्भ, किनकि अर्को वर्ष त्यो रियलाइज हुन्छ। सिम्पल लेभलमा भने मैले यसलाई अर्को क्वेसन गर्दा फिगर वाइज हामी अझ डिटेलमा कुरा गर्छौँ। अहिले यति बुझौँ, क्लोजिङ स्टक रिजर्भ बुझाएको छ। क्लोजिङ स्टक रिजर्भको एक्ज्याक्ट अपोजिट हो ओपनिङ स्टक रिजर्भ। जसरी क्लोजिङ स्टक बढी भ्यालुएसन भयो भनेर मैले के गरिदिएँ, डेबिट साइडमा राखिदिएँ भने त्यही भ्यालुको अर्को वर्ष ओपनिङ स्टकमा गएपछि ओपनिङ स्टक पनि मिलेन, खर्च धेरै लेखियो, 30,000 को स्टक होइन 25,000 को भनेर 5,000 कहाँ लेख्नु पर्यो। अब इन्कम साइडमा यसलाई अझै डिटेलमा हामी पछि कुरा गरिहाल्छौँ। नोटमा अहिले लेखौँ, यसलाई कम्प्लिट गरौँ यो नोटलाई। ल यस पछाडि लेखौँ एउटा पोइन्ट लेखौँ, आफ्टर प्रिपरेसन अफ डिपार्टमेन्टल ट्रेडिङ एन्ड पिएनएल अकाउन्ट के भन्छ अरे अब हाम्रो जेनरल पिएनएल अकाउन्ट इज प्रिपेयर्ड, र यसको फर्मेट बनाएर राखौँ खाली जेनरल प्रफिट एन्ड लस अकाउन्ट। यो अब हामी कम्पनी लेभलमा कुरा गर्दैछौँ। के आउँछ पहिला, बाई नेट प्रफिट अफ अल डिपार्टमेन्ट्स, यहाँ एउटा अमाउन्ट आउँछ। त्यसमा मैले के गर्नु पर्यो, केही अनएलोकेबल एक्सपेन्सेसहरू हुनसक्छ जुन डिपार्टमेन्टलाई कन्सिडर भएको छैन भने टु अनएलोकेबल एक्सपेन्सेस भनेर यहाँ पहिला यसलाई घटाउनु पर्यो। त्यस पछाडि गएर क्लोजिङ स्टक रिजर्भलाई चेक गर्नु पर्यो, कुनै सामान बाँकी पो छ कि, त्यो छ भने यता आएर के गरिदिनु पर्यो, टु क्लोजिङ स्टक रिजर्भ भनेर यहाँ ल्याएर अमाउन्ट राखिदिनु पर्यो। अनि यता आएर त्यस्तै तरिकाले ओपनिङ स्टक पनि मिलेको हुन्न, ओपनिङ स्टकको रिजर्भलाई ल्याएर इन्कम साइडमा लेखाएपछि फाइनल कम्पनीको प्रफिट आउँछ। अब नेट प्रफिट अफ कम्पनी यो गरिसकेपछि हाम्रो डिपार्टमेन्टल अकाउन्टिङको मेजर पर्सन कम्प्लिट हुन्छ। दिस इज द फर्मेट। यो फर्मेटमा हामीले काम गर्ने हो। म्याक्सिमम क्वेसनमा हुने यो डिपार्टमेन्टल ट्रेडिङ पिएनएल अकाउन्ट बनाऊ, जेनरल पिएनएल अकाउन्ट बनाऊ। के काम गर्नुपर्छ, अघि फर्स्टमा काम गरे जस्तै एक्सपेन्सेस एलोकेट गर्नु पर्यो, त्यस पछाडि स्टक रिजर्भलाई ध्यान दिएर यसरी ट्रिटमेन्ट गरिसकेपछि क्वेसन कम्प्लिट हुन्छ। सिम्पल छ। डाउट आइरहेछ अब धेरै, सर एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्ट, फेरि अर्को डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा आउँछ भने के हुन्छ, एक्सले वाइलाई, वाइले जेडलाई पठायो भने के हुन्छ,
यो सबै चिज हामी बिस्तारै बिस्तारै क्वेसन्स गर्दै यो पहिला 2टा डिपार्टमेन्टको गर्दै त्यस पछाडि एकअर्कालाई गर्दाखेरि के हुन्छ यो सबै चिज हामी कम्प्लिट गर्दै जान्छौँ। अहिलेको लागि यति भयो। यो पछाडिका क्वेसन्सहरू हामी नेक्स्ट क्लासमा गर्छौँ। थ्याङ्क यू भेरी मच।